नमस्कार, म डाक्टर स्वाति कुमारी पाण्डे वात्सल्य आइभीएफ सेन्टर नारायण चौर नक्सालबाट बोल्दैछु। आज हामी पुरुषमा हुने बाँझोपनाको बारेमा फेरि कुरा गर्न गइरहेछौँ। अब हामीले पहिला पनि हुन त्यो पुरुषमा हुने बाँझोपनाको बारेमा कुरा गरेको हो, तर अब आज चाहिँ यसमा हामीले सेक्सुअल डिस्फङ्सन्स इन मेन, सेक्सुअल प्रब्लम्सहरूको बारेमा पनि कुरा गर्न गइरहेछौँ। सो आजको यो फेसबुक लाइभको टपिक चाहिँ यो पुरुषको समस्याहरूमा डेडिकेटेड छ। अब हजुरहरूले चाहिँ जे मनमा प्रश्नहरू आउँछ सबै सोध्नु होला। म आफूले बुझाइसकेपछि चाहिँ सबै प्रश्नहरूको आन्सर गर्न ट्राई गर्छु। सो तुरुन्तै उत्तर आएन भने पनि कुर्नु, म एकछिनमा भनिहाल्छु। ओके, सो अब सेक्सुअल डिस्फङ्सन इन मेनको बारेमा पहिला कुरा गरौँ है, अनि त्यसपछि बल्ल इन्फर्टिलिटीतिर जाम्ला। सेक्सुअल डिस्फङ्सन इन मेन 3 किसिमको हुन्छ। कि त पुरुषलाई चाहिँ इरेक्सनको प्रब्लम हुनसक्छ, त्यो भनेको चाहिँ पिनिसलाई हार्ड राख्न सक्ने अथवा इरेक्ट राख्न सक्नेमा चाहिँ समस्या, अथवा इज्याकुलेसनमा प्रब्लम हुनसक्छ, शुक्रकिट बाहिर झार्नमा समस्या, अथवा सेक्सुअल डिजायर अथवा इन्टरकोर्स गर्ने मन चाहिँ अलिक कम हुनसक्छ, जसलाई चाहिँ डिक्रिज लिबिडो भन्छ। सो 3 किसिमको सेक्सुअल प्रब्लम्स बेसिकली हुन्छ। फर्स्ट भनेको इरेक्सन प्रब्लम, त्यसपछि तपाईँको इज्याकुलेसन प्रब्लम, अनि त्यसपछि चाहिँ तपाईँको लेस लिबिडो। सो यो 3टा समस्याको बारेमा अब इन्डिभिजुअली कुरा गरौँ। अब इरेक्सन प्रब्लममा आउँ है। इरेक्सन प्रब्लम चाहिँ एक्चुली भेरी कमन छ। इरेक्सन प्रब्लम चाहिँ 40 क्रस गरिसकेपछि चाहिँ लगभग 50% मेनलाई चाहिँ त्यो प्रब्लम फेस हुन्छ। पहिला जस्तो इरेक्सन मेन्टेन भइरहेको हुँदैन, त्यसमा चाहिँ डिफिकल्टीहरू आउने। सो यो इरेक्सन प्रब्लम्स चाहिँ भयो भने चाहिँ किन हुन्छ? यो इरेक्सन प्रब्लम हुने कारणहरू हुन्छन्। फर इक्जाम्पल, अब स्ट्रेस, हाम्रो जबको स्ट्रेस, कामको स्ट्रेस, सबै कुराहरूको स्ट्रेस एउटा ठुलो कारण हो। डिप्रेसन, एङ्जाइटी, डिप्रेसनको औषधि, अथवा अब पछिको एजमा आउने समस्याहरू जस्तो कि हाइपरटेन्सन, हाइपरटेन्सन होइन, डायबिटिस मैले भनिसकेँ। नसाहरू चाहिँ कडा भयो भने पिनिसमा, अथवा पिनिसमै तपाईँको चोट लाग्यो भने, कुनै पनि न्युरोलोजिकल प्रब्लम्सहरू आयो भने पनि इरेक्सन प्रब्लमहरू हुनसक्छ। अथवा खानपिनमा केही खराबी छ, अल्कोहलको सेवन बढी गर्नुहुन्छ भने, चुरोट धेरै खानुहुन्छ भने, जङ्क फुडहरू धेरै खाने हुन्छ भने, वेट एकदम बढी भएको छ भने, एकदम मोटाउनु भएको छ भने, त्यो कारणहरूले गर्दाखेरि चाहिँ इरेक्सन प्रब्लमहरू आउँछ, अनि इरेक्सन मेन्टेन गर्न चाहिँ अलिकति गाह्रो हुन्छ। सो ल ठिक छ, अब इरेक्सन प्रब्लम चाहिँ कसैलाई आयो भने चाहिँ अब यसको उपचार चाहिँ कसरी गर्ने, यो ट्रिटेबल हो कि होइन? अब यसको ट्रिटमेन्टको चाहिँ भाग्यहरू छ। फर्स्ट चाहिँ के कजले भइरहेछ, त्यो कजलाई चाहिँ तपाईँले हटाउन सक्नुभयो भने चाहिँ इन अ वे त्यही नै ट्रिटमेन्ट हुन्छ। फर इक्जाम्पल, धेरै अल्कोहल खानुहुन्छ, अलिक डिप्रेस्ड खालको हुनुहुन्छ, त्यस्तो केही समस्या छ भने चाहिँ त्यो कजलाई नै तपाईँले ट्रिट गर्नुभयो भने चाहिँ तपाईँको प्रब्लम सल्भ हुन्छ। अब त्यसरी भएन भने चाहिँ अरू चाहिँ के गर्न सकिन्छ? केही मेडिकेसनहरू अभाइलेबल छ जसले चाहिँ तपाईँको पिनाइल ब्लड फ्लो बढाएर अनि इरेक्सन गराउँछ। फर इक्जाम्पल, एउटा मेडिकेसन आउँछ भायाग्राको नामले। भायाग्रा युज गर्नुभयो भने चाहिँ त्यसले इरेक्सनको प्रब्लममा हेल्प गर्छ, तर विदाउट प्रिस्क्रिप्सन चाहिँ नयुज गरिदिनु होला, किनभने भायाग्रा चाहिँ मुटुको रोगहरूको लागि भएको मान्छेहरूको लागि चाहिँ कन्ट्रा इन्डिकेटेड छ। त्यस्तो मान्छेहरूलाई चाहिँ युज गर्न मिल्दैन। सो तपाईँको लागि इफ अप्रोप्रिएट छ कि छैन त्यो कुनै डक्टरले डिसाइड गरेर अनि मात्रै प्रिस्क्राइब गर्छ। त्यो बाहेक अरू हामीले के गर्न सक्छौँ? टेस्टोस्टेरोन जेलहरू, टेस्टोस्टेरोनको बाहिरबाट होर्मोनल थेरापी दिन सक्छौँ है। यो भयो मेडिसिनहरू। त्यसपछि आउँछ डिभाइसेस, मेकानिकल डिभाइसेसहरू हुन्छ जसले चाहिँ इरेक्सन प्रब्लमलाई सल्भ गर्न सक्छ है। पिनिस पम्प भन्ने नामले एक किसिमको भाइब्रेटर जस्तो हो, पिनिस पम्प भनेर आउँछ। त्यो चाहिँ पिनिसको बाहिर चाहिँ भ्याक्युम क्रिएट गरेर अनि इरेक्सन गराउँछ, अनि त्यो इरेक्सन चाहिँ त्यो डिभाइस निकालेपछि पनि मेन्टेन भइराखेको हुन्छ। सो त्यो चाहिँ एकदम युजफुल हो, पिनिस पम्पहरू युज गर्न सकिन्छ। अब त्यसबाट पनि भएन, यत्रो गरेर पनि भएन भने चाहिँ हामीले नेक्स्ट गर्न सक्ने भनेको चाहिँ पिनाइल इम्प्लान्ट पनि गर्न मिल्छ। पेनिसको दुईटै साइडमा चाहिँ एउटा सानो इम्प्लान्ट राखेर त्यसले चाहिँ इरेक्सन गराउने र मेन्टेन गर्न सक्ने चाहिँ गर्न सकिन्छ। तर यो चाहिँ सर्जिकल अप्सन हो, यो चाहिँ अब लास्टतिर सोच्नु पर्यो, किनभने सर्जरी चाहिँ हत्तपत्त कुनै पनि समस्याको लागि चाहिँ युजुअली युज गर्दैन। आजकल चाहिँ अरू तरिकाबाट भयो भने भयो, भएन भने चाहिँ यो चाहिँ लास्ट अप्सनको तरिकाले लिइन्छ।
सो यो भयो इरेक्सन प्रब्लम र त्यसको सल्युसनहरू। अब तपाईँको अनि अरू त राम्रो डायट गर्ने, एक्सर्साइज गर्ने, योगा गर्ने, त्यो सबै भइहाल्यो होइन। अब इज्याकुलेसन प्रब्लममा यो चाहिँ अब कतिजना यो प्रब्लम लिएर हाम्रोमा आउनुहुन्छ। यसमा चाहिँ 3 किसिमको इज्याकुलेटरी प्रब्लम हुन्छ। एउटा चाहिँ प्रिमच्योर इज्याकुलेसन। प्रिमच्योर इज्याकुलेसन भन्नाले तपाईँको इन्टरकोर्स नहुँदै होइन, बाहिरै पेनिस बाहिर हुँदा हुँदै त्यो सुक्रोकेट झरिहाल्ने, त्यो अलिकति एक्साइटमेन्ट, चाँडै अर्गाजम हुने, चाँडै एक्साइटेड हुने अनि त्यो झरिहाल्ने, अथवा पेनिट्रेसन हुन साथै भइहाल्ने। सो त्यसलाई चाहिँ प्रिमच्योर इज्याकुलेसन भन्छ। त्यसपछि अर्को हुन्छ डिलेड इज्याकुलेसन। डिलेड इज्याकुलेसनमा चाहिँ चाँडै अर्गाजमसम्म नपुग्ने अनि ढिलो मात्रै इज्याकुलेट हुने, त्यो सेकेन्ड प्रब्लम भयो। अनि थर्ड प्रब्लम भनेको रेट्रोग्रेड इज्याकुलेसन। यो चाहिँ अलिकति सुक्खा हुन्छ, इन्टरकोर्स चाहिँ तपाईँको सुक्खा हुन्छ। यसमा चाहिँ सुक्रोकेट बाहिर झर्नुको सट्टा उल्टो डाइरेक्सनमा गएर पिसाब थैलीमा चाहिँ पोखिन्छ अनि त्यसले गर्दाखेरि चाहिँ त्यो इन्फर्टिलिटीको अथवा बाँझोपनाको समस्याहरू चाहिँ यस्तो भयो भने चाहिँ आउने हुन्छ। सो अब प्रिमेच्योर इज्याकुलेसनको बारेमा एकचोटि कुरा गर्नु। अब प्रिमेच्योर इज्याकुलेसन कोही मान्छेलाई छ भने चाहिँ यो किन हुन्छ? प्रिमेच्योर इज्याकुलेसनको एउटा कज भनेको स्ट्रेस, एङ्जाइटी, अनि अब सेक्सुअल रिप्रेसन अलि धेरै छ भने चाहिँ हुन्छ। सेक्सुअल रिप्रेसन भन्नाले चाहिँ अब कोही कोही मान्छे चाहिँ फर वाट एभर रिजन होइन, त्यो एकदम प्रेसराइज फिल गर्छ कि सेक्सुअल थट्सहरू सोच्नु भएन, त्यसको त्यतातिर दिमाग लाग्नु भएन, अनि आफ्नो फिलिङ्सहरूलाई चाहिँ लामो टाइमसम्म चाहिँ रिप्रेस्ड राख्ने मान्छेहरूलाई चाहिँ यो प्रब्लम, यो प्रिमेच्योर इज्याकुलेसनको प्रब्लम पछि भोलि पर्सि बिहा गरेपछि आउन सक्छ। अथवा इन केस कन्फिडेन्सको केही प्रब्लम छ अथवा श्रीमान श्रीमतीमै अब केही रिलेसनसिप प्रब्लम भइरहेछ भने चाहिँ यो प्रिमेच्योर इज्याकुलेसनको समस्याहरू आउन सक्छ। सो यसको उपचारमा चाहिँ अब कज चाहिँ के भनेर पहिला थाहा पाउने। अब इफ काउन्सिलिङबाट हुन्छ, साइकोथेरापीबाट हुन्छ भने चाहिँ फर्स्ट लाइन त्यही नै युज गर्ने फर ट्रिटमेन्ट। अनि त्यसरी चाहिँ भएन भने चाहिँ यसको उपचार भएन, तपाईँको ठिक हुनु भएन भने चाहिँ अरू तरिकाहरू पनि छन्। मेडिसिन चाहिँ छ अभाइलेबल प्रिमेच्योर इज्याकुलेसनको लागि पनि, बट मेडिसिनको त्यति राम्रो चाहिँ अहिलेसम्म रिजल्टहरू देखाएको छैन। अनि एफडिएले चाहिँ कुनै पनि मेडिसिनलाई चाहिँ त्यसरी अप्रुभ चाहिँ गरिसकेको छैन। बरु त्यो पिनसमाथि चाहिँ लिग्नोकेन अथवा कुनै एनेस्थेटिकहरू लगाएर त्यसरी चाहिँ गर्न सकिन्छ इन्टरकोर्स, अथवा कन्डम्सहरू पाउँछ जसमा चाहिँ एनेस्थेटिक एजेन्ट्सहरू हुन्छ जसले चाहिँ सेन्सेसन अलिअलि घटाउँछ, त्यसले पनि प्रिमेच्योर इज्याकुलेसन प्रिभेन्ट गर्छ। अर्को एउटा तरिका, इन्टरकोर्समा बस्नुभन्दा अगाडि 2-3 घन्टा अगाडि नै म्यास्टरबेट गरेर बृह फाल्ने, अनि त्यसपछि बल्ल इन्टरकोर्समा बस्दाखेरि चाहिँ चाँडै इज्याकुलेसन हुँदैन, त्यो गर्न सकिन्छ। अथवा अर्को चाहिँ पज एन्ड स्क्विज टेक्निक भन्ने एउटा छ। पज एन्ड स्क्विज टेक्निकमा चाहिँ अब इन्टरकोर्स गर्दा चाहिँ जब अर्ग्याजम हुने फिलिङ आउँछ त्यतिखेर चाहिँ एकछिन पज गर्ने अनि टिप अफ पेनिसलाई चाहिँ स्क्विज गर्ने, अथवा आफ्नो पार्टनरलाई भन्ने स्क्विज गरिदिनको लागि जबसम्म चाहिँ त्यो सेन्सेसन हराएर जान्दैन। सो यो तरिकाहरूबाट चाहिँ तपाईँले यसको ट्रिटमेन्ट गर्न सक्नुहुन्छ। अथवा अर्को एउटा पेल्भिक मसलहरू स्ट्रेन्थनिङ एक्सर्साइजेस हुन्छ जसलाई चाहिँ किगल्स एक्सर्साइजेस भन्छ। किगल्स एक्सर्साइजमा चाहिँ अब तपाईँले पिसाब च्याप्या जस्तो गर्ने अथवा त्यस्तो पटक पटक दिनमा त्यो तरिकाले चाहिँ एक्सर्साइज गर्नुभयो भने खासमा त्यही नै हो, पिसाब च्याप्या जस्तो गर्ने, एकछिन होल्ड गर्ने अनि छोड्ने, अनि होल्ड गर्ने अनि छोड्ने, अनि त्यसरी गर्नुभयो भने चाहिँ त्यसले पनि पेल्भिक मस्कुलेचरलाई चाहिँ स्ट्रङ बनाउँछ अनि त्यसले पनि प्रिमेच्योर इज्याकुलेसनलाई चाहिँ प्रिभेन्ट गर्छ। सो यो भयो प्रिमेच्योर इज्याकुलेसन। अब डिलेड इज्याकुलेसन, ढिलो बृह मात्रै झर्ने, यसमा चाहिँ यो युजली स्ट्रेस, एङ्जाइटी, युजली रिलेसनसिप कन्फ्लिक्ट त्यो कुराहरूले भइरहेको हुन्छ, अथवा अलि एज बढ्दै गएपछि पनि यो समस्या आउँछ। यसमा चाहिँ मेन भनेको मेडिसिन चाहिँ छ। यसको मेडिसिनहरू चाहिँ इन्डिभिजुअलाइज गरेर काम गर्छ। कसैलाई चाहिँ राम्रो गर्छ, कसैलाई चाहिँ भन्न सकिँदैन। फर इक्जाम्पल एमान्टिडिनहरू जस्तो मेडिसिनहरू युज हुन्छ तर त्यो इन्डिभिजुअलाइज हुन्छ। यसमा चाहिँ मेन साइकोथेरापी अनि काउन्सिलिङ नै हो, अनि त्यसरी नै चाहिँ अलिकति बेटर गर्न सकिन्छ यसलाई चाहिँ। अब लास्टमा चाहिँ रेट्रोग्रेड इज्याकुलेसन भनेको यो एकदम इन्ट्रेस्टिङ छ। यसमा चाहिँ अब इन्टरकोर्स गर्दाखेरि चाहिँ बृह चाहिँ उल्टो डाइरेक्सनमा आएर पिसाब थैलीमा चाहिँ पोखिने, पिसाब थैलीको मुख कमजोर भएर हुन्छ। यो प्रायः चाहिँ अब प्रोस्टेटको सर्जरी भएको छ, अथवा पिसाब थैलीमा कुनै अपरेसन भएको छ, अथवा कुनै नर्भ इन्जुरीहरू भएको छ, अथवा डायबिटिजले गर्दा नर्भहरू कमजोर भएको छ भने चाहिँ यस्तो समस्या आउन सक्छ। अनि यस्तोमा चाहिँ हामीले थाहा पाउनको लागि चाहिँ पिसाबको जाँच गर्दाखेरि चाहिँ त्यसमा सुक्रोकेटहरू भेट्छ। अब यसको चाहिँ खासमा केही ट्रिटमेन्ट गर्न
पर्दैन, तपाईँको इन्टरकोर्स सुक्खा भए पनि तपाईँले खासै केही ट्रिटमेन्ट गर्नु पर्दैन अनलेस एन्ड अन्टिल बाँझोपनाको समस्या भइरहेछ। अब अभियसली शुक्रकिट चाहिँ तपाईँले बाहिर निकाल्न सक्नु भएन, बाहिर झार्न सक्नु भएन भने त बच्चा त हुँदैन। सो त्यो खण्डमा चाहिँ यसको उपचार चाहियो। अब यसको उपचारको लागि चाहिँ त्यो पिसाब थैलीको जुन मुख छ त्यसलाई बन्द गर्ने औषधिहरू हुन्छ, जस्तो कि एफेड्रिनहरू हुन्छ। सो त्यो औषधिको प्रयोग गरेर अब पिसाब थैलीको ढोका नै बन्द छ भने त शुक्रकिट यताबाट यता त नआउला। सो पिसाब थैलीको ढोका बन्द गराउने ताकि शुक्रकिट चाहिँ आफ्नो नर्मल पाइपबाट बाहिर जाओस्। अनि औषधिको रिस्पोन्स चाहिँ यसमा राम्रो हुन्छ। कसैलाई यो समस्या छ भने चाहिँ नर्मल बच्चा हुँदैन, अरूहरू टेक्निक युज गर्नुपर्छ भन्ने छैन, नेचुरल प्रेग्नेन्सी पनि हुनसक्छ, त्यो लेभलसम्म इम्प्रुभमेन्ट आउन सक्छ। अनि अथवा त्यसरी भएन भने तपाईँको आइयुआईबाट पनि पुग्ने गरी आउन सक्छ। अब केही भएन, केही इम्प्रुभमेन्ट आएन भने पनि यो कन्डिसनमा चाहिँ हामीले टेस्ट ट्युब बेबी पनि गर्न मिल्छ, जसमा चाहिँ रिजल्ट राम्रै हुन्छ। किनभने शुक्रकिट नभए चाहिँ होइन। यो भयो इज्याकुलेटरी प्रब्लम्स। अब लास्ट किसिमको सेक्सुअल प्रब्लम भनेको इन्टरकोर्स गर्न खासै मन नलाग्ने, जसलाई चाहिँ लस अफ लिबिडो भन्छ। 45 इयर्स कुनै पुरुषको क्रस भइसकेपछि चाहिँ 40% पुरुषलाई नै यो लस अफ लिबिडो, पहिला जस्तो सेक्समा इन्ट्रेस्ट नभएको भनेर हुन्छ। अब यो चाहिँ टेस्टोस्टेरोनको लेभल घटेर हुन्छ त्यस्तो भनेर भनिन्छ। अब धेरै मोटो मान्छे छ भने उनीहरूमा चाहिँ अलि धेरै कमन हुन्छ। सो अनि स्ट्रेस एङ्जाइटी त अब सबैको कमन प्रब्लमहरू नै हो। सो यस्तोमा चाहिँ स्ट्रेस एन्जाइटी कम गर्ने, डायट हेल्दी बनाउने, वेट धेरै छ भने वेट घटाउने, अनि बाहिरबाट टेस्टोस्टेरोन थेरापीले चाहिँ एकदम धेरै हेल्प गर्छ तपाईँको यो लिबिडोको प्रब्लमलाई चाहिँ। सो यो तरिकाहरूले चाहिँ हामीले सेक्सुअल डिसफङ्क्सन इन मेनलाई चाहिँ ट्रिट गर्न सक्छौँ। सो टु रिभाइज, तपाईँको सेक्सुअल डिसफङ्क्सन इन मेन चाहिँ इरेक्सन प्रब्लम हुनसक्छ, इज्याकुलेसन प्रब्लम हुनसक्छ, अथवा लिबिडोको प्रब्लम हुनसक्छ। अनि यो तिनटैको बारेमा मैले भने, अनि यसको उपचार कसरी गर्ने भनेर भने। अब हालसालै एकजना पेसेन्ट चाहिँ हाम्रो प्याराप्लेजिया भएको, स्पाइनल कोर्ड इन्जुरी भएको पेसेन्ट हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ इरेक्टाइल डिसफङ्क्सन भइरहेको थियो। अनि उहाँको ट्रिटमेन्ट गर्दाखेरि चाहिँ अब हामीले चाहिँ त्यो पिनेस पम्पहरू मगाउन प्रयास गर्दै थियौँ उहाँको त्यो ट्रिटमेन्टको लागि। सो यसको बारेमा पनि म अलिकति कुरा गर्न चाहन्छु। इनकेस स्पाइनल कोर्ड इन्जुरी छ होइन भने चाहिँ तपाईँको सुरुमा चाहिँ सबै जान्छ, अराउजल पनि जान्छ, इरेक्सन पनि जान्छ, इज्याकुलेसन पनि जान्छ। तर 1देखि 2 वर्षमा चाहिँ सबै कुराहरू फेरि फर्केर आउँछ। लङ टर्म सेक्सुअल डिसफङ्क्सन चाहिँ यसमा प्राय हुँदैन। अनि केही भएर छ भने चाहिँ जसरी अरूको ट्रिटमेन्ट गर्ने हो त्यसरी नै गर्न मिल्छ, त्यसमा अरू कुनै नयाँ भिन्न तरिकाले चाहिँ गर्नु पर्दैन। सो यो ओभरअल भयो मेरो सेक्सुअल डिसफङ्क्सन इन मेनको समरी। अब म आउँछु बाँझोपनाको बारेमा। मेन हाम्रो त्यो पुरुषमा हुने बाँझोपनाको जुन टपिक थियो त्यसको बारेमा एकचोटि अब कुरा गर्न चाहन्छु। सो बाँझोपना भनेको चाहिँ तपाईँको हरेक 7 कपल्समा चाहिँ एकजनालाई चाहिँ इन्फर्टिलिटीको प्रब्लम भइरहेको हुन्छ। अनि इन्फर्टिलिटीको प्रब्लम चाहिँ जहिले पनि फिमेलको हुन्छ भनेर हुँदैन। 30% अफ द टाइम चाहिँ त्यो मेलको कारणले चाहिँ इन्फर्टिलिटी भइरहेको हुन्छ। अनि 30 to 40% टाइम चाहिँ दुवैको समस्या हुन्छ, फिमेलको पनि केही न केही हुन्छ, मेलको पनि केही न केही हुन्छ। अब मेल र फिमेल त्यसरी छुटाउनु भन्दा पनि इन्फर्टिलिटी एज अ होल कुनै कपलको प्रब्लम हो, चाहे त्यो मेल होस् त्यो फिमेल होस्। सो यो सबैजनाले सुन्नुपर्ने कुरा हो, फिमेलले पनि मेलले पनि। ओके, सो इन केस तपाईँलाई बच्चा बस्न गाह्रो भइरहेछ होइन, अनि अब इनिसियली कुनै कपल हाम्रोमा आउनुहुन्छ भने चाहिँ हामीले पुरुषमा गराउने जाँच एउटा शुक्रकिटको जाँच मात्रै हुन्छ इनिसियली चाहिँ। अनि त्यसबाट चाहिँ हामीले कति धेरै इन्फर्मेसन पाउँछौँ। शुक्रकिटको जाँच चाहिँ पुरुषको कस्तो हुनुपर्छ भन्दाखेरि 1.5 ml सिमेनको भोल्युम हुनुपर्छ, 15 मिलियन स्पर्म काउन्ट हुनुपर्छ। अब पहिला चाहिँ स्पर्म काउन्ट चाहिँ 20 मिलियन चाहिन्थ्यो भन्थ्यो, तर अहिले चाहिँ WHO ले यो घटाइदिएको छ, 15 मिलियन गरिदिएछ। अनि त्यसमध्ये पनि चल्न फिर्ने सक्ने शुक्रकिटहरू चाहिँ 40% हुनुपर्छ। अनि 32% चाहिँ एकदम राम्ररी प्रोग्रेसिभली मोटाइल स्पर्म्स चाहिन्छ। अनि 4% शुक्राणुको चाहिँ आकार मिलेको हुनुपर्छ। आकार भन्नाले हरेक शुक्राणुको एउटा टाउको, एउटा जिउ र एउटा पुच्छर हुन्छ होइन। यो आकार चाहिँ जस्ट 4%लाई चाहिँ मिलेको भयो भने, यति क्राइटेरिया मिट हुन्छ भने चाहिँ प्रेग्नेन्सी नेचुरल तरिकाले चाहिँ हुनसक्छ। हरेक महिना प्रेग्नेन्ट हुने चान्स 15% हुन्छ, 1 वर्षमा प्रेग्नेन्ट हुने चान्स 88% हुन्छ, र 2 वर्षसम्ममा सबै कुरा नर्मल छ भने प्रेग्नेन्ट हुने चान्स 95% जति हुन्छ। त्यसपछि पनि जसको भएन भने चाहिँ त्यसलाई चाहिँ अनएक्सप्लेन इन्फर्टिलिटी भन्छ, इफ एभ्रिथिङ नर्मल छ फिमेल र पुरुषमा दुइटैमा। अब
शुक्रकीटको प्यारामिटर्स यति मिलेन भने पनि प्रेग्नेन्सी हुन चाहिँ सक्छ, नहुन सक्ने होइन। मैले क्लिनिकल एक्सपिरियन्सबाट चाहिँ शुक्रकीटको मोर्टिलिटी कम हुँदाखेरि पनि नेचुरल प्रेग्नेन्सी भएको देखेको छु, काउन्ट कम हुँदाखेरि पनि देखेकै छु, मोर्फोलोजी 1% भएको पनि देखेकै छु। तर त्यस्तो मान्छेहरू चाहिँ निकै कम हुन्छ। यो जुन हामीले क्राइटेरिया पाउँछौँ नि, त्यो एउटा ग्लोबल स्टडी गरेर अब जसमा चाहिँ धेरै जसो जना मान्छेहरू यस्तो प्यारामिटर्स भएको मान्छेहरूको चाहिँ बच्चा नर्मली भइरहेछ, त्यो हिसाबले दिएको क्राइटेरिया हो। अलिकति माथि तल हुँदैमा चाहिँ नेचुरल प्रेग्नेन्सी सम्भवै हुँदैन भनेर छैन। हामी खालि चान्सको बेसिसमा चाहिँ कुरा गर्छौँ। सो यो भयो सिमेनको प्यारामिटर्स। ल तपाईँ आउनुभयो अनि सिमेनको अब सिमेनको कमीहरू के कारणले आउँछ पहिला त्यहाँनिर जाउँ, अनि त्यसपछि चाहिँ कसरी म्यानेज गर्ने त्यहाँतिर जाउँ। सो सिमेनको खराबी चाहिँ 50% अफ द टाइम कुनै कारणै हुँदैन। किन यस्तो भइरहेछ केही एक्सप्लेनेसन हुँदैन, किन यो कमजोर आइरहेछ, 50% अफ द टाइम त्यस्तो। अब त्यसपछि चाहिँ अरू कारणहरू भनेको हाम्रो लाइफस्टाइल कुराहरू हुन्छ। अब एउटा थैलीमा शुक्रकीट जिउभन्दा बाहिर हुन्छ होइन, त्यो अन्डाकोष, किनभने त्यसको टेम्परेचर चाहिँ हाम्रो जिउको टेम्परेचरभन्दा 3 डिग्रिज कम राख्नुपर्ने हुन्छ। अब कसैले एकदम टाइट अन्डरवेयर लगाउनु भएको छ, टाइट प्यान्ट लगाउनु भएको छ, अथवा ल्यापटपहरू काखमा राखेर बसिराख्नु भएको छ भने त्यस्तोमा चाहिँ हाम्रो अन्डाकोषको टेम्परेचर राइज हुन्छ, जसले चाहिँ शुक्रकीटलाई बिगारिदिन्छ। अथवा एकदम गर्मी इन्भाइरोमेन्टमा बस्नुहुन्छ, तातो ठाउँमा काम गर्नुहुन्छ भने त्यसले पनि शुक्रकीटको क्वालिटी बिगारिदिन्छ। एक्सरेसँग एक्सपोजर छ, तपाईँको लिडसँग एक्सपोजर छ, अथवा पेस्टिसाइड्सहरूसँग एक्सपोजर छ भने, अथवा तपाईँले मोबाइल फोनलाई चाहिँ भाइब्रेसनमा पकेटमा राख्नुहुन्छ भने त्यसबाट निस्किने इलेक्ट्रोम्याग्नेटिक वेभ्सहरूले पनि तपाईँको शुक्रकीटहरूलाई बिगारिदिन सक्छ। एल्कोहलको सेवन गर्नुहुन्छ, टोब्याकोको सेवन गर्नुहुन्छ भने, स्मोक गर्नुहुन्छ भने चाहिँ त्यसले डिएनए ड्यामेज शुक्रकीटको गराएर अनि फर्टिलिटी घटाउँछ, त्यो नलीहरूभित्रको रौँहरूलाई पनि बिगारिदिन्छ, त्यो समस्याहरू ल्याउँछ। त्यो लाइफस्टाइल फ्याक्टर्सहरू भयो, एकदम मोटो हुनुहुन्छ भने, एकदम हेभी वेट छ, सेडेन्टरी लाइफ छ, एक्सपोजर टु ड्रग्स, नाइट्रोफ्युरेन्टाइन खानु भएको छ, सल्फासालाजिनहरू खानु भएको छ, अथवा एन्टिडिप्रेसेन्ट्सहरू खाइराख्नु भएको छ भने यस्तो औषधिहरूले पनि शुक्रकीटको सङ्ख्या, क्वालिटी सबै घटाउने गर्छ। सो यो एउटा पक्ष भयो कि जसले गर्दा शुक्रकीट कमजोर हुन सक्छ। अब ठाउँ अनुसारको पनि ड्यामेज हुन्छ, यो म बुझाउन ट्राई गर्छु है। शुक्रकीट कसरी बन्छ? सो यो हाम्रो दिमागले अन्डाकोषलाई चाहिँ सिग्नल पठाउँछ शुक्रकीट बनाउनलाई, अनि अन्डाकोषले चाहिँ शुक्रकीट बनाउँछ, अनि फेरि त्यहाँबाट चाहिँ त्यो पाइपहरू माध्यमबाट बाहिर निस्किन्छ। त्यो पाइपहरूलाई चाहिँ एपिडिडाइमिस, भास डिफरेन्स, भिन्न नामहरूले चाहिँ भनिन्छ। सो दिमागले जतिखेर सिग्नल पठाउँछ त्यसले एफएसएच र एलएच को माध्यमबाट, त्यो दुईटा तत्त्वको माध्यमबाट चाहिँ सिग्नल पठाउँछ टेस्टिसलाई अथवा अन्डाकोषलाई चाहिँ शुक्रकीट बनाउनलाई, अनि शुक्रकीट चाहिँ त्यसले बनाएर बाहिर निकाल्नु पर्यो। अब यो तीनटा अब यसलाई चाहिँ एडमिनिस्ट्रेसन बुझे हुन्छ है, अनि टेस्टिसलाई चाहिँ फ्याक्ट्री बुझे हुन्छ, अनि बाहिरको त्यो पाइपहरू हुन्छ त्यसलाई चाहिँ एक्सपोर्ट सिस्टम बुझे हुन्छ तपाईँले। सो यहाँबाट सिग्नलै गएन भने त शुक्रकीट बन्दैन। यहाँबाट सिग्नल चाहिँ जुन एफएसएच र एलएचको जान्छ त्यो सिग्नल पनि जानु पर्यो। यहाँबाट सिग्नल नजाने किन त भने तपाईँको दिमागमा कुनै चोट लागेछ, दिमागमा इन्फेक्सन भएको छ, तपाईँको त्यहाँ ट्युमर पलाएको छ, कुनै तपाईँलाई जेनेटिक सिन्ड्रोम छ, कुनै मासु पलाएछ, क्यान्सरै छ कि ब्रेनमा किमोथेरापी अथवा रेडिएसन पाउनु भएको छ कि, त्यस्तो कारणले चाहिँ तपाईँको यो माथिबाट सिग्नल जाने नै खराब हुन्छ। अनि त्यही खराबी छ भने चाहिँ हाम्रो टेस्टिसले बनाउँदैन शुक्रकीट। सो यसको उपचार पनि सजिलो हुन्छ। जुन सिग्नल गइरहेको छैन त्यो हामीले बाहिरबाट औषधिको माध्यमबाट दिने, अनि शुक्रकीट बनेर आउँछ है। अब त्यसपछि भयो अन्डाकोषको कुरा गरौँ, त्यो त मेन फ्याक्ट्री हो नि त शुक्रकीट बनाउने। अब इनकेस त्यहाँ समस्या छ, त्यहाँ किन समस्या हुन्छ? त्यहाँ चाहिँ तपाईँको चोट लागेको हुनसक्छ, इन्फेक्सन हुनसक्छ, त्यहाँ ट्युमर पलाएको हुनसक्छ, त्यहाँ क्यान्सर हुनसक्छ, जे पनि हुनसक्छ। सो त्यहाँको समस्या कुनै छ भने चाहिँ त्यसले गर्दाखेरि पनि शुक्रकीट बन्दैन। अनि यो चाहिँ सबभन्दा फ्रस्ट्रेटिङ हुन्छ। जब फ्याक्ट्री नै खराब हुन्छ त्यसपछि चाहिँ औषधिले चाहिँ काम गर्दैन खासमा है। अब अलिकति ट्रिटमेन्टमा चाहिँ एकछिन पछि आउँछु। अनि त्यसपछि चाहिँ बाहिर निस्किने पाइपहरूमा समस्या छ। बाहिर निस्किनेको पाइपमा समस्या चाहिँ धेरै जस्तो टिबी, जुन नेपालमा एकदम धेरै कमन छ, कुनै इन्फेक्सनले, अथवा हर्निया, हाइड्रोसिल,
केहीको अपरेसन गराइराख्नु भएको थियो अनि त्यो अपरेसन गराउँदाखेरि चाहिँ त्यहाँ चोट लाग्यो, अथवा कोही मान्छेले चाहिँ मलाई अब फर्दर बच्चा चाहिँदैन भनेर नलीको बन्दीकरण गर्नु भएको छ भने अनि पछि चाहिँ फेरि बच्चा पाउन मन छ भने त्यस्तो मान्छेहरूलाई चाहिँ यो बाहिरको एक्सपोर्ट हुने सिस्टममा चाहिँ प्रब्लम देखिन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ शुक्रकीटको उत्पादन भए तापनि बाहिर निस्किन सकेका हुँदैन। यो भयो हाम्रो कारणहरू किन शुक्रकीटको कमजोरी आउँछ। अब शुक्रकीटको कमजोरी आएमा चाहिँ कसरी अप्रोच गर्ने है। सो तपाईँहरूले चाहिँ केही प्रब्लम लिएर हाम्रो क्लिनिकमा आउनुभयो अनि हामीले टेस्ट गर्दाखेरि चाहिँ शुक्रकीटको कमी देख्यौँ। सो शुक्रकीटको कमी देखिँदैमा चाहिँ त्यसरी आत्तिहाल्नु चाहिँ पर्दैन। इफ काउन्ट अलिअलि कम छ, मोटिलिटी अलिअलि कम छ र नर्मल फर्म्स अलिअलि पुगेको छैन भने चाहिँ हामीले 3 महिना जति चाहिँ औषधिहरू एन्टिअक्सिडेन्ट्सहरू खाएर चाहिँ अनि 3 महिनापछि चाहिँ हेर्न सक्छौँ। एन्टिअक्सिडेन्ट्स दिने प्रिन्सिपल चाहिँ के छ भन्दाखेरि प्रायः स्ट्रेस एङ्जाइटी केले गर्दाखेरि हाम्रो बडीमा चाहिँ रियाक्टिभ अक्सिजन स्पिसिस बढेर अनि शुक्रकीटलाई चाहिँ लगभग 50 to 80% ड्यामेज गरेर आउँछ। सो हामीले चाहिँ एन्टिअक्सिडेन्ट्स दिएर अनि 3 महिनापछि रिपिट गरेर हेर्दाखेरि चाहिँ कतिजनाको चाहिँ एकदम इम्प्रुभ भएर आएको पाउँछौँ। अब कस्तो मान्छेलाई चाहिँ हामीले यसरी 3 महिना कुराउनु मिल्दैन, त्यस्तो मान्छे भनेको जसको चाहिँ शुक्रकीटको काउन्ट 5 मिलियनभन्दा कम छ अथवा छँदै छैन होइन, त्यस्तो मान्छेलाई चाहिँ हामीले 3 महिना कुराउनु मिल्दैन। त्यस्तोमा चाहिँ इमिडिएटली रिपिट गर्ने अनि कार्योटाइप पठाउने, जेनेटिक कुनै प्रब्लम छ कि अनि ट्रिटमेन्टतिर लागिहाल्नुपर्छ। अब केही भएर एक्जामिनेसन गर्दाखेरि चाहिँ हामीलाई शङ्का लाग्यो कि तपाईँको अन्डाकोशमा चाहिँ ट्युमर अथवा क्यान्सर पलाछ भने चाहिँ अल्ट्रासाउन्ड गर्नुपर्ने पनि हुनसक्छ। स्कोटमको चाहिँ कहिलेकाहीँ स्कोटमको नसाहरू सुनेर पनि शुक्रकीट बिग्रेको हुनसक्छ, जसलाई चाहिँ भ्यारोक्युसिल भन्छ, त्यो पनि अल्ट्रासाउन्डको माध्यमबाट थाहा हुन्छ। सो त्यो पनि हेर्न सकिन्छ। अनि कहिलेकाहीँ चाहिँ हामीले इन्फर्टिलिटी ट्रिटमेन्ट गर्दाखेरि पनि पटक फेल भइरहेछ भने स्पर्म फ्रेगमेन्टेसन टेस्ट हुन्छ, त्यसलाई पनि गर्न सकिन्छ। त्यसमा चाहिँ शुक्रकीट कतिको राम्रो छ नराम्रो छ फ्रेगमेन्टेड छ त्यो थाहा हुन्छ। लेस देन 15% भने नर्मल हो, 15 to 25% पनि ओके नै हो। 25% भन्दा धेरै आइरहेछ भने चाहिँ अनि त्यसपछि चाहिँ हामीले औषधि दिनुपर्ने हुन्छ त्यो खण्डमा चाहिँ है। सो यो तरिकाहरूबाट चाहिँ हामी शुक्रकीटको बारेमा थाहा पाउँछौँ। अब उपचार कसरी गर्ने। सो इनकेस अलिअलि प्यारामिटर्स कम छ भने मैले अघि भनेकै जस्तै हामीले चाहिँ औषधिको प्रयोग गर्ने अनि औषधिको प्रयोगबाट चाहिँ कतिको इम्प्रुभमेन्ट आउँछ अनि त्यसपछि 3 महिनापछि चाहिँ फेरि चेक गर्ने अनि इम्प्रुभ भयो भने ठिकै छ। मानौँ इनकेस इम्प्रुभ भएन अनि तपाईँको काउन्ट चाहिँ 5 देखि 15 मिलियनको बिचसम्म छ, मोटिलिटीहरू पनि ठिकै छ अनि मोर्फोलोजीहरू पनि ठिकै छ भने चाहिँ हामीले इन्ट्रायुट्राइन इन्सेमिनेसन अथवा आइयुआई भन्ने गर्न मिल्छ। अब आइयुआईको बारेमा चाहिँ धेरैजनालाई थाहा छैन। मान्छेहरूले चाहिँ मैले एउटा के भेटाएँ पेसेन्टहरूको मानसिकता कि धेरैजनाको के सोच हुँदो रहेछ, मेरो नेचुरलबाट भएन अब मैले आइयुआई गर्नुपर्छ भनेर। बट इट्स नट लाइक द्याट। आइयुआई भनेको चाहिँ शुक्रकीटको कमीको लागि हो होइन। अब नर्मलै छ भने चाहिँ तपाईँलाई केही पनि फाइदा हुँदैन यसबाट, खालि पैसा मात्रै खेर जान्छ तपाईँको। आइयुआई गर्दाखेरि चाहिँ हामी अब त्यसको प्रिन्सिपल चाहिँ के छ भनौँ। कोही मान्छे नर्मल छ भने चाहिँ उसको सब शुक्रकीट त पाठेघरभित्र पुग्दैन, थोरै पुग्छ अनि जति पुग्छ त्यसमध्ये एउटा चाहिँ गएर अन्डालाई भेटाएर बच्चा बनाउँछ होइन। सो कुनै नर्मल मान्छेको 15% चान्स हुन्छ प्रेग्नेन्ट हुने कुनै 1 महिनामा। तर जसको शुक्रकीट पहिल्यैदेखि कम छ भने त उसको त त्यति धेरै पुग्दैन पाठेघरभित्र अनि एउटा पनि अन्डालाई नभेटाउला। सो त्यो खण्डमा चाहिँ हामी आइयुआई गर्छौँ जसमा जो मान्छेलाई चाहिँ शुक्रकीटको कमी छ। के गर्छौँ हामीले महिलाको चाहिँ महिनावारीको बिचमा है तिर चाहिँ आइयुआई गर्छौँ। अब यो पहिला म शुक्रकीटको के गर्छु त्यो भन्छु है। पहिला हामी के गर्छौँ, शुक्रकीट लिन्छौँ। शुक्रकीटलाई चाहिँ हामीले एउटा सेन्ट्रिफ्युज मसिनमा चाहिँ हाई स्पिडमा घुमाएर प्रोसेस गर्छौँ। त्यसलाई प्रोसेस गर्दाखेरि चाहिँ राम्रो शुक्रकीट चाहिँ माथि आउँछ अनि मरेको शुक्रकीटहरू तल जान्छ। माथिको राम्रो शुक्रकीटहरूलाई चाहिँ हामी छनौट गर्छौँ, त्यसलाई झिक्छौँ। महिलाको महिनावारीतिरको बिचमा जब उसको अन्डा भर्खर फुट्या हुन्छ त्यतिखेर चाहिँ हामी त्यो शुक्रकीट लिएर उसको पाठेघरमा राखिदिन्छौँ। सो उसको चान्स, त्यो मान्छेको चान्स पनि नर्मल मान्छे जत्तिकै होस्, 15% चान्स होस् प्रेग्नेन्ट हुने। त्यही भएर म भन्छु आइयुआईमा चाहिँ कहिले पनि 15-20% भन्दा धेरै चान्सै हुँदैन प्रेग्नेन्सीको, किनभने यसले चाहिँ तपाईँ कमजोरलाई चाहिँ नर्मल जतिको ल्याउने हो, नर्मल भन्दा धेरै लग्ने चाहिँ होइन। सो कसैको शुक्रकीट नर्मल छ भने चाहिँ आइयुआई उहाँहरूको लागि होइन, तर कमजोर छ भने चाहिँ आइयुआई गरेर नर्मल मान्छे जति चाहिँ चान्स पाउन सकिन्छ।
अब आइयुआई चाहिँ 6 चोटि जति चाहिँ गर्दा हुन्छ। त्यसपछि पनि त्यतिसम्म पनि तपाईँको प्रेग्नेन्सी आएन भने चाहिँ यसले तपाईँलाई खासै फाइदा गरेको छैन भनेर बुझ्यो अनि तपाईँले चाहिँ अरू टेक्निकमा चाहिँ जानुपर्ने हुन्छ है। सो यो एउटा अप्सन भयो। अब आइयुआईको बेस्ट भनेको चाहिँ 10 to 15 मिलियन जति छ भने चाहिँ हो होइन, तर 5 मिलियनसम्म पनि गर्न चाहिँ सकिन्छ आइयुआई। अब इन केस 1 मिलियनदेखि 5 मिलियन जति छ शुक्रकीट भने चाहिँ के गर्ने? यो खण्डमा चाहिँ हामीले आइभीएफ गर्न मिल्छ। आइभीएफ भन्नाले चाहिँ हामीले महिलालाई चाहिँ 10-12 दिन इन्जेक्सन दिन्छ अनि उसको जतिवटा अन्डा छ सबलाई जबरजस्ती मच्योर बनाएर, जुन यत्तिकै खेर जान्थ्यो जो अन्डाहरूलाई तिनीहरूलाई जोगाएर जबरजस्ती मच्योर बनाएर जिउभन्दा बाहिर झिक्छ अनि पुरुषको शुक्रकीटहरू लिन्छौँ अनि त्यसलाई चाहिँ फर्टिलाइज गर्छौँ ल्याबमा। अब एक्चुअल आइभीएफमा चाहिँ एउटा अन्डाको वरिपरि शुक्रकीट छर्किदिने हो अनि सबभन्दा राम्रो शुक्रकीट गएर अन्डालाई फर्टिलाइज गर्छ, बच्चा बनाउँछ। त्यो एक्चुअल आइभीएफ हो होइन। तर अब हाम्रो सेन्टरमा वात्सल्यमा चाहिँ हामी सबैको इक्सी नै गर्छौँ। म इक्सी एकछिनमा भन्छु। नाम आइभीएफ सेन्टर भए पनि हामी आइभीएफ भन्दा धेरै फर्टिलाइजेसन इक्सीमा हुन्छ, त्यही भएर हामी इक्सी गर्छौँ। सो तर आइभीएफ चाहिँ गर्न मिल्छ। त्यस्तोमा चाहिँ आइभीएफमा चाहिँ अन्डा लिने, वरिपरि शुक्रकीट छर्किदिने, सबभन्दा राम्रो शुक्रकीटले अन्डालाई फर्टिलाइज गर्छ, भ्रूण बनाउँछ अनि त्यो भ्रूणलाई चाहिँ हामी पछि बनेकै बच्चालाई पाठेघरमा टाँसिनलाई मात्रै राखिदिने। सो त्यो खण्डमा गर्न मिल्यो। अब 1 मिलियन भन्दा पनि कम छ है, अथवा छँदै छैन, टिसा गरेर निकालेको शुक्राणु छ भने चाहिँ हामीले इक्सी गर्न मिल्छ। इक्सी भनेको चाहिँ इन्ट्रासाइटोप्लाज्मिक स्पर्म इन्जेक्सन हो। इन्ट्रासाइटोप्लाज्मिक स्पर्म इन्जेक्सनमा चाहिँ हामीले एउटा अन्डालाई चाहिँ समात्छौँ अनि एउटा शुक्राणुलाई जबरजस्ती त्यसभित्र घिसारेर बच्चा बनाउँछौँ है, जबरजस्ती इन्जेक्ट गरेर। यसको फर्टिलाइजेसन रेट चाहिँ धेरै हाई हुन्छ किनभने हामीले जबरजस्ती मिसाइदिँदा हुन्छौँ नि त। सो त्यसमा 70 to 100% नै फर्टिलाइजेसन रेट हुन्छ। त्यही भएर हामीले चाहिँ हाम्रो नाम आइभीएफ सेन्टर भए पनि सबैको इक्सी नै गरिरहेको हुन्छौँ अनि इक्सीको प्रक्रियाबाट चाहिँ भ्रूण बनाएर अनि पाठेघरमा राख्न मिल्छ है। सो यो भयो हामीले उपचारको तरिकाहरू। अब शुक्रकीट छँदै छैन भने चाहिँ के गर्न सकिन्छ त्यसको पनि कुरा गरौँ। मानौँ कोही मान्छेको शुक्रकीट छैन, आएन, 0 आयो, निल आयो। अब त्यो निल हुने कारण जहाँ पनि हुनसक्छ। यहाँ एडमिनिस्ट्रेसनको प्रब्लम, फ्याक्ट्रीको प्रब्लम अथवा वितरणको प्रब्लम, त्यो तिनवटा मध्ये जहाँ पनि प्रब्लम हुनसक्छ। इन केस फ्याक्ट्रीको के अरे यहाँ एडमिनिस्ट्रेसनको प्रब्लम छ भने बाहिरबाट सिग्नल दिने, बाहिरबाट हर्मोन्स दिने, ठिक हुन्छ। इन केस फ्याक्ट्रीको प्रब्लम छ, टेस्टिसको प्रब्लम छ भने चाहिँ अब यहाँ चाहिँ गाह्रो पर्छ। यहाँ चाहिँ तपाईँको शुक्रकीट बनिरहेको पनि हुनसक्छ फ्याक्ट्रीबाट अलिअलि तर राम्ररी नै, अथवा कम्प्लिटली प्रोडक्सन नभएको पनि हुनसक्छ। सो हामीले चाहिँ पुरुषलाई चाहिँ बेहोस गरेर एउटा निडलको मार्फतबाट चाहिँ त्यहाँ एउटा निडल छिराएर अनि अलिकति टिस्यु निकाल्ने अनि त्यसबाट हेर्ने त्यसमा चाहिँ प्रोडक्सन छ कि छैन। यसलाई एफएनएसी भन्छ। इन केस प्रोडक्सन भइरहेछ भने चाहिँ त्यो शुक्रकीट युज गरेर हामीले इक्सी गर्न सक्छौँ, बच्चा बनाउन सक्छौँ है। त्यो प्रोसिजरलाई चाहिँ टिसा भन्छ। त्यसलाई अलिकति काटेर गऱ्यो भने चाहिँ टिसे भन्छ, अथवा एपिडिडेमिसबाट निकाल्यो भने पिसा भन्छ। सो त्यसरी गर्न सक्छौँ। अनि इन केस तपाईँको आएन, अब पटक्कै आएन भने चाहिँ अब त्यसमा बाहेक त्यो कन्डिसनमा चाहिँ डोनर बाहेक अरू अप्सन हुँदैन। अब त्यसपछि तेस्रो, मानौँ वितरणमा प्रब्लम छ, तपाईँको पछाडि निस्किने पाइपहरूमा चाहिँ समस्या छ, ब्लक भइरहेछ अथवा तपाईँले आफै बन्दीकरण गर्नु भएको छ भने यो केसमा चाहिँ हामीले टिसा गऱ्यो भने चाहिँ शुक्रकीट भेट्न सक्ने सम्भावना धेरै हुन्छ किनभने बन्नेमा त केही समस्या थिएन। अनि त्यो शुक्रकीटलाई निकाल्ने, बच्चा बनाउने अनि पाठेघरमा राख्ने। अब कतिजना पुरुषको क्वेसन हुन्छ कि यसरी निकालेको शुक्रकीट राम्रो हुन्छ त, हाम्रो बच्चाहरू नर्मल हुन्छ त? एक्चुअली अब हाम्रोमा चाहिँ टिसाको रिजल्ट एकदम राम्रो छ, एकदम धेरै राम्रो छ। प्रेग्नेन्सीहरू पनि एकदम राम्रो भएको छ वात्सल्यबाट। बट टिसाको स्पर्म चाहिँ नर्मल स्पर्मभन्दा अलिक कमजोर भन्छ। बट स्टिल भ्रूणमा चाहिँ तपाईँको 70% रोल चाहिँ अन्डाको हुन्छ, जस्ट 20 to 30% मात्रै हो तपाईँको शुक्रकीटको रोल हुने। सो त्यही भएर चाहिँ तपाईँको अल्टिमेटली चाहिँ प्रेग्नेन्सी आउटकम चाहिँ प्रायः राम्रै हुन्छ टिसा स्पर्म्स भए पनि होइन। सो टिसा पनि नराम्रो अप्सन चाहिँ होइन। अनि शुक्रकीट 0 हुँदैमा चाहिँ हरेस खानुपर्ने अथवा डोनर आइयुआई गराउनु, मनमा चाहिँ आफ्नै बायोलोजिकल चाइल्ड होस् भन्ने मन छ भने चाहिँ वी क्यान ट्राई। अनि कतिजनाको भएको पनि छ। अनि अब अर्को पुरुष इन्फर्टिलिटीको कुरा गर्दाखेरि चाहिँ जहिले पनि सिमेन फ्रिजिङको पनि कुरा गर्नुपर्छ। इनकेस तपाईँ विदेश जाँदै हुनुहुन्छ
हैन, अथवा त्यस्तो हुनुहुन्छ गर्दै हुनुहुन्छ अनि टाइमले गर्दाखेरि चाहिँ मात्रै बच्चा बस्न सकेको छैन भने चाहिँ शुक्रकिट फ्रिज गरेर जान सक्नुहुन्छ। अनि तपाईँ नभएको बेलामा पनि हामीले आइयुआई अथवा इभन टेस्ट ट्युब बेबी होइन तपाईँको इच्छा अनुसार ट्राई गरिदिन मिल्छ। अनि इनकेस कुनै क्यान्सरको थेरापीहरू पाउन आँट्नु भएको छ अथवा कुनै सर्जरी गराउँदै हुनुहुन्छ हर्नियाको सर्जरीमा हुन चाहिँ शुक्रकिटको कमी आउने अनि भेसलहरूको ड्यामेज हुने चाहिँ चान्सेस कम हुन्छ, तर हुन त सक्छ। सो त्यस्तो गराउनुभन्दा अगाडि अथवा थेरापीहरू लिनुभन्दा अगाडि चाहिँ अगाडि नै शुक्रकिट फ्रिज गरिदिनु भयो भने अनि भोलि पर्सि चाहिँ तपाईँको शुक्रकिट केही भएर ट्रिटमेन्टले गर्दा घटेर आयो भने चाहिँ तपाईँले एटलिस्ट आफ्नो बायोलोजिकल चाइल्ड चाहिँ पाउन सक्नुहुन्छ। त्यो क्षमता चाहिँ तपाईँकोबाट हराउँदैन, डोनरमा जानु पर्दैन। सो फर्टिलिटी प्रिजर्भेसन अथवा आफ्नो सिमेन फ्रिजिङ पनि राम्रो कुरा हो नि, त्यो गर्नुहोस्। अनि यो जति पनि राख्न सक्छ कि त्यो पनि मान्छेको क्वेसन छ, ल कहिलेसम्म राख्न मिल्छ र कहिलेसम्म मेरो शुक्रकिट राम्रो भइरहेको, जति पनि राख्न मिल्छ। यसलाई चाहिँ इभन 50-60 वर्षसम्म पनि केही खराबी आउँदैन त्यसमा। सो त्यो चाहिँ चिन्ता नगरिकन इनकेस अलिक ब्याकअपको लागि चाहिँ शुक्रकिट प्रिजर्भ गरेर राख्दा चाहिँ राम्रै हुन्छ। अनि यो खासै महँगो पनि हुँदैन। सो अब हामी क्वेसन्सहरूमा चाहिँ जाऊँ। ओके, सो फर्स्ट क्वेसन चाहिँ क्वेसन होइन, ओके, हरि विश्वकर्माजीले नमस्कार भन्नुभएको छ। नमस्ते हरि विश्वकर्माजी। नमस्ते अनु केसीजी। जगत लामाजी पनि हजुरलाई पनि नमस्कार। रोशनाजीलाई पनि नमस्कार। लक्ष्मीकान्तजी हजुरको हस्पिटल नारायणगढमा छ कि छैन, कता छ, सम्पर्क गर्ने माध्यम दिनुहोला। ओके, हाम्रो हस्पिटल वात्सल्य हेल्थ केयर चाहिँ नक्सालमा छ, नागपोखरी नजिकै छ, त्यहाँ सितु कम्प्लेक्समा छ। तपाईँले चाहिँ हाम्रो फेसबुक पेजमा मेसेज पठाउन सक्नुहुन्छ अथवा त्यहाँ दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मलाई पर्सनली कुनै मेडिकल क्वेसन सोध्न चाहनुहुन्छ भने चाहिँ मेरो पेज छ डाक्टर स्वाति कुमारी, त्यसमा तपाईँले मेसेजहरू पनि पठाउन सक्नुहुन्छ। त्यहाँबाट अपोइन्टमेन्ट त लिन मिल्दैन, तर कुनै क्वेसन छ भने चाहिँ मैले आन्सर गरिदिन्छु अनि ढिलो चाँडो जहिले भए पनि म आन्सर चाहिँ पठाइदिन्छु त्यसको। नमस्ते पुष्पाजी। ओके, बाबु राम भट्टराईजीले सोध्नु भएको छ, म्याडम हाम्रो बच्चा नबसेको धेरै भयो, मेरो भेकेसन पिरियड 3 मन्थ्स मात्र आउँदा बस्दै अनि योभन्दा पहिले अबोर्सन पनि गराएको थियो, के होला रिजन बताइदिनु होला। अब हजुरको केसमा त हजुरको समस्या नै भनेर चाहिँ भन्न मिल्दैन। पहिला चाहिँ तपाईँको प्रेग्नेन्सी आएकै हो। अहिलेको सिनारियोमा चाहिँ हजुर कमजोर भन्दा पनि हजुरसँग टाइम नभयो, हजुरको चाहिँ कज अफ इन्फर्टिलिटी चाहिँ टाइम हो। एउटा महिनामा चाहिँ प्रेग्नेन्ट हुने सम्भावना 15% भन्दा धेरै हुँदैन। सो तपाईँ 3 महिनाको लागि बल्ल तल आउँदाखेरि चाहिँ अब सबै थोक मिल्नु पर्यो, हजुरको वाइफको मेन्स्ट्रुअल साइकल मिल्नु पर्यो, अनि सबै थोक मिलेको छ भने 15% चान्स हुन्छ एउटा महिनामा प्रेग्नेन्ट हुन। हजुरले कि त आफू अलिकति बस्नु पर्यो 1 वर्ष जति, अथवा श्रीमतीलाई लिएर जानु पर्यो। सँगै बसेर 1 वर्षसम्म प्रेग्नेन्सी भएन भने अनि उपचार सिक गर्ने हो खासमा चाहिँ। सुस्मिता कालीजी, डाक्टर हजुरको सम्पर्क नम्बर दिन मिल्छ भने प्लिज मलाई सेन्ड गरिदिनु न। हजुर मैले सम्पर्क नम्बर दिनु भन्दा पनि तपाईँ डाक्टर स्वाति कुमारी पेजमा गएर अनि मलाई मेसेज पठाउन सक्नुहुन्छ। म हजुरको सबै क्वेरीको आन्सर गर्छु। अलिक ढिलो हुनसक्छ किनभने हामी बिजी हुन्छौँ, तर मैले टाइम पाएको बेलामा सबै क्वेरीहरूको आन्सर चाहिँ पठाइदिन्छु। अनि हजुरले चाहिँ वात्सल्यमा अपोइन्टमेन्ट लिनको लागि चाहिँ यही फेसबुक पेजबाट चाहिँ लिन सक्नुहुन्छ अथवा कल गर्न सक्नुहुन्छ यही दिएको नम्बरमा। लक्ष्मी पोखरेल पौडेलजी, मेरो केस सब नर्मल छ, हस्बेन्ड स्पर्म पनि नर्मल छ, एग बन्छ, एचएसटी गर्दा नि सब ठिक छ, बट 3 मन्थ्स रेगुलर चेकअप अनि एग 14 डेजमा फर्टिलाइज भएपछि नि बेबी बसेन। सो अहिले डक्टर्सले आइयुआई गर्ने सल्लाह दिनु भएको छ, गर्दा ठिक होला। आइएम जब होल्डर, एज 27 भयो। अब आइयुआईलाई लिएर चाहिँ अलिकति डिफ्रेन्ट अप्रोच छ डक्टर्सहरूको। कसैले चाहिँ भइरहेको छैन भने नेचुरली उहाँहरूले चाहिँ आइयुआई गर्न प्रिफर गर्नुहुन्छ अरू ट्रिटमेन्टमा जानुभन्दा। म पर्सनली चाहिँ गर्दिनँ। इफ नेचुरलीबाट भएन भने चाहिँ मलाई लाग्दैन कि आइयुआईबाट चाहिँ हुन्छ। इफ सबै कुरा नर्मल छ, खराबी छ भने त भइहाल्छ, बट इफ सबै कुरा ट्रुली नर्मल छ भने चाहिँ आइयुआई चाहिँ
म चाहिँ गर्दिनँ, मेरो प्र्याक्टिसमा चाहिँ म गर्दिनँ। आई सी इट पैसाको वेस्टेजको तरिकाले होइन। सो त्यो त अब डक्टर अनुसारको भावना फरक हुन्छ। अब कसैले चाहिँ फेरि आइयुआईबाट भयो पनि भन्छन् प्रेग्नेन्सी, अब थाहा भएन होइन। बट इनकेस इन्डिकेटेड छैन भने चाहिँ युजली म चाहिँ गर्दिनँ। अनि अब तपाईँको एग फर्टिलाइज भयो कि भएन त्यो हजुरले कसरी थाहा भयो त्यो मलाई थाहा भएन। एग फर्टिलाइजेसन त तपाईँले ल्याबोरेटोरीमा आइभिएफ गर्दाखेरि मात्रै चेक गर्न मिल्छ। अल्ट्रासाउन्डमा चाहिँ अन्डा फुट्यो कि फुटेन भनेर देखिन्छ, अथवा अनि त्यो अनुसारले चाहिँ यो टाइममा सम्पर्कमा बस्नु भनेर हामीले तोक्दिन चाहिँ मिल्छ, त्यति मात्रै गर्न मिल्छ कि। तर त्यो अन्डा र शुक्रकितले एकअर्कालाई भेटायो, फर्टिलाइज भयो कि भएन भनेर थाहा हुँदैन। समटाइम्स त सबै बाहिरबाट हेर्दाखेरि सबै कुरा ठिक देखिरहेको हुन्छ, अनि हामीले आइभिएफ गर्दाखेरि चाहिँ जब त्यो अन्डा अथवा शुक्रकितलाई हेर्छौँ, कहिलेकाहीँ चाहिँ शुक्रकित जति राम्रो भए पनि त्यसको एन्जाइमको प्रब्लम भएर अन्डाभित्र छिर्नै सकिरहेको हुँदैन, अथवा कहिले चाहिँ अन्डाको बाहिरको बोक्रा चाहिँ एकदम बाक्लो हुन्छन्, शुक्रकितलाई भित्र आउनै दिइरहेको हुँदैन। सो फर्टिलाइजेसन प्रब्लमहरू चाहिँ एक्चुअली धेरै कमन हुन्छ, हामीले सोचे भन्दा पनि धेरै कमन भइरहेको हुन्छ, र त्यो आइभिएफ नगरिकन थाहा नहुने कुरा हो। ओके भूमिकाजी, हेलो नमस्कार। ओ थ्याङ्क यू भूमिकाजी, नमस्ते हजुरलाई। ओके लक्ष्मी पोखरेल पौडेलजी, मेरो हाइट 5.7 छ, हाइट त एकदम राम्रो रहेछ तपाईँको। अनि वेट 69 छ, 5.7 को लागि 69 ठिकै छ। कतिको बढी हो यो वेट आइयुआईको लागि? आइयुआई प्रेग्नेन्सीको म कस्तो कुरा छ भन्दाखेरि नि, वेटसँग रिलेटेड चाहिँ अलिकति वेट घटायो भने, जो मान्छे पनि आफ्नो वेट चाहिँ नर्मल रेन्जमा राख्यो भने चाहिँ उसको फर्टिलिटीको चान्स चाहिँ बढेर आउँछ। तर मोटो मान्छे चाहिँ प्रेग्नेन्टै हुन नसक्ने भन्ने हुँदैन। तपाईँ त्यस्तो मोटो पनि हुनु, 5.7 को लागि 69 केजी चाहिँ त्यति धेरै चाहिँ छैन। केशव नन्दन प्रसाद सिंहजीले भेरी गुड इन्फर्मेसन भन्नु, थ्याङ्क यू भेरी मच केशव नन्दन प्रसाद सिंहजी, थ्याङ्क यू एनबी श्रेष्ठजी, नमस्ते स्मृतिजी, थ्याङ्क यू केशवजी अगेन। ओके दीपक निरौलाजी, डक्टर नमस्ते, मेरो वाइफको क्युरेट गरेको 4 महिना पुरा भयो। अहिले यौन सम्पर्क गर्दा योनि एकदमै पोल्छ भन्छन्, इच्छा पनि हुँदैन रे, अनि के कारणले होला थोरै जानकारी पाऊँ। प्राय चाहिँ अबोर्सन पछि चाहिँ महिलाहरूलाई चाहिँ एकदम धेरै साइकोलोजिकल इम्प्याक्ट परेको हुन्छ। कतिजना महिलाहरूको लागि चाहिँ यो एउटा किसिमको ट्रमेटिक एक्सपिरियन्स हुन्छ। अब चाहेको बच्चा हो भने चाहिँ झन् धेरै इम्प्याक्ट पर्छ। अनि कतिजना महिलाले चाहिँ 1-2 वर्षसम्म नै अब सेक्सुअल डिजायर अलिक कम भएको फिल गर्नुहुन्छ। त्यो केसमा चाहिँ साइकोलोजिकल काउन्सिलिङ अनि अब अलिकति हजुरको हेल्पबाट चाहिँ उहाँ बाहिर निस्किन सक्नुहुन्छ। एउटा त त्यो हुनसक्छ। अर्को चाहिँ अब उहाँलाई चाहिँ अरू हर्मोनहरूको पनि केही गडबडी भएको हुनसक्छ, त्यो भन्न सकिँदैन त्यो एक्ज्याक्टली के हो भनेर। अब अनि जहाँसम्म चाहिँ योनि पोल्छिन् त्यो भन्नुहुन्छ, त्यसमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि उहाँलाई कुनै इन्फेक्सन भएको हुनसक्छ। इन्फेक्सनहरू भयो भने चाहिँ सम्पर्कमा बस्न गाह्रो हुन्छ, त्यसलाई चाहिँ डिस्प्यारुनिया भन्छ, दुख्छ, अनि महिलाहरू चाहिँ धेरै बस्न खोजिरहेको हुँदैन। हजुर चाहिँ एउटा गाइनोकोलोजिस्टकोमा गएर चेकअप गराइहाल्नु, अनि चेकअप गराएर अनि औषधिहरू जुन दिनुहुन्छ त्यो खाएर अनि त्यो ठिक हुनसक्छ। लक्ष्मी गुरुङजी नमस्ते, नमस्ते पवित्र थापा महतजी, नमस्ते मनु मल्लजी, नमस्ते लाप्सा सङ्गीताजी, थ्याङ्क यू दिपेशजी। ओके दीपक गुरुङजी, म्याम आइभिएफको खर्च कति हुन्छ होला, प्लिज रिप्लाई दिनु न। आइभिएफको खर्चको लागि चाहिँ हजुरले वात्सल्य हेल्थ केयरको पेजमा इनबक्स गरिदिनु होला। यो फेसबुक लाइभहरू चाहिँ प्रायः हामीले मेडिकल प्रब्लमहरू अनि तपाईँहरूले चाहिँ अब क्लिनिक आउनु भ्याउनु हुन्न भने अथवा केही जानकारी लिनु मन छ भने, हेल्थ कन्सर्न्स केही छ भने चाहिँ त्यसको लागि गर्छौँ। कस्टको लागि चाहिँ हजुर चाहिँ वात्सल्यको हेल्थ केयरमा चाहिँ इनबक्स गरिदिनु होला, उहाँले भनिदिनुहुन्छ। थ्याङ्क यू विशालजी। धनराजजी, हजुरको धनराज गिरिजीको क्वेसन पनि सेम छ, कस्टको बारेमा छ। हजुर चाहिँ वात्सल्यको पेजमा इनबक्स गरिदिनु, उहाँहरूले चाहिँ आन्सर दिइदिनुहुन्छ तपाईँको कस्टको। गीता कार्कीजी, हाम्रो क्लिनिक चाहिँ एउटा शाखा चाहिँ नेपालगञ्जमा छ, अनि एउटा मेन हाम्रो चाहिँ यहाँ के अरे नक्सालमा, नागपोखरीमा छ। म चाहिँ यहाँ नक्सालमा बस्छु। वात्सल्य हेल्थ केयरको नामले छ, सितु कम्प्लेक्समा छ। सावन नकर्मीजी नमस्ते।
ओके, बाबुराम भट्टराईजी, म्याडम हाम्रो बच्चा नबसेको धेरै भयो। यो क्वेसन मैले आन्सर गरिसकेँ सावनजी। 3 महिनाको लागि मात्रै आउनुहुन्छ। हजुरले माथि पनि सोध्नु भएको थियो, अघि रिप्लाई नआएर फेरि सोध्नु भयो होला। ओके, समीक्षाजी नमस्ते। गीता कार्कीजीले कन्ट्याक्ट नम्बर, हजुर हाम्रो वात्सल्य हेल्थ केयरको पेजमा हजुरले कन्ट्याक्ट गरेर अपोइन्टमेन्ट लिन सक्नुहुन्छ। हेल्थ रिलेटेड कुनै क्वेसन छ भने यस माध्यमबाट पनि सोध्न सक्नुहुन्छ, अथवा डाक्टर स्वाति कुमारी पेजमा गएर अनि मलाई मेसेज पठाए पनि हुन्छ, म त्यसको आन्सर गरिदिन्छु है। अनिल कुमार चौधरीजी नमस्ते। विनोदजी हाम्रो चाहिँ नक्सालमा छ, काठमाडौँमा र नेपालगञ्जमा छ। दिवेश मास्केजी, मेरो मिसेस 44 वर्षको भयो, बेबी बस्न सक्छ कि सक्दैन? दिवेशजी डेफिनेटली बस्न सक्छ। अब नर्मल तरिकाबाट चाहिँ बस्न सक्दैन, तपाईँलाई टेस्टी बेबी नै चाहिन्छ। तर हामीले 52 इयर्स 54 इयर्ससम्मलाई पनि प्रेग्नेन्ट बनाएको छौँ। हजुरको वाइफ त जम्मा 44 इयर्स हुनुहुन्छ। अब तपाईँहरूकै लागि हो नि आइभीएफ, नर्मल नहुन सक्ने मान्छेहरूकै लागि हो आइभीएफ। सो हजुर हामीलाई भिजिट गर्नु अनि हामी चाहिँ प्रेग्नेन्सी तपाईँको प्लान गरिदिन्छौँ। तर डेफिनेटली हुनसक्छ, तपाईँ हरेस नखानु। मनिषा श्रेष्ठजीले सोध्नु भएको छ, अन्डा रप्चर नहुँदा के गर्दा ठिक हुन्छ होला? अन्डा रप्चर चाहिँ एउटा साइकलमा नहुने, एउटा दुईवटा साइकलमा नहुने भनेको धेरैजनाको हुन्छ। यो कुनै ठुलो समस्या भएन। हरेक साइकलमा अन्डा फुट्छ भन्ने हुँदैन, त्यसलाई एनओभुलेटरी साइकल भन्छ। तर अब हुँदै भएन भने चाहिँ त्यो समस्या हो। अब त्यो त्यस्तो छ भने चाहिँ अब आर्टिफिसियल टेक्निक्सहरूको बारेमा विचार गर्ने। तर प्रायः मान्छेको चाहिँ 1-2वटा साइकलमा मात्रै अन्डा नफुट्ने, अरू साइकलमा चाहिँ फुट्छ। युआर मोस्ट वेलकम सुस्मिताजी। दीपक खड्काजी नमस्ते सिस्टर, म दुबईबाट हेर्दैछु। ओके, थ्याङ्क यू हजुर, दुबईबाट भए पनि हामीलाई हेर्दै हुनुहुन्छ, थ्याङ्क यू भेरी मच। हामीलाई एकदम खुसी लाग्छ। ओके, समीक्षा रेग्मीजीले सोध्नु भएको छ, मेरो एएमएच लेभल 7.03 छ, प्रोल्याक्टिन 321 छ, मेरो 1-2 मात्रै छ, अहिले मैले के गर्दा राम्रो हुन्छ? मेरो पहिला एक्टोपिक प्रेग्नेन्सी भएको थियो। समीक्षाजी, हजुरले आफ्नो एज भन्नु भएन, तर इट सिम्स कि तपाईँको पिसिओएस पनि छ, एउटा ट्युब मात्रै छ अनि हाइपर प्रोल्याक्टिनिमिया पनि छ। तपाईँले चाहिँ प्रोल्याक्टिन कन्ट्रोलमा ल्याउनु पर्यो। अनि त्यसपछि चाहिँ मेरो विचारमा अब तपाईँको एज पनि अलिक पुगिसकेको छ भने चाहिँ डाइरेक्टली आइभीएफमा जानु। इनकेस तपाईँको एज अलिक कमै छ भने चाहिँ हजुरको जुन एउटा नर्मल ट्युब छ त्यसबाट चाहिँ प्रेग्नेन्सी केही ड्युरेसनको लागि ट्राई गरेर हेर्न सकिन्छ। 6 मन्थ्स जति गर्दाखेरि पनि भएन भने चाहिँ त्यसपछि टेस्ट ट्युब बेबीको बारेमा विचार गर्नु। एक्टोपिक प्रेग्नेन्सी भनेको बाह्य सङ्क्रमण, गनोरिया अथवा क्लमिडियाको इन्फेक्सनले तपाईँको नली बिग्रिया छ भने चाहिँ त्यहीँ गएर बच्चा बस्दिन्छ भोलि पर्सि अनि रप्चर हुन्छ, लाइफ थ्रेटनिङ कन्डिसन हो। युजली एक साइडमा एक्टोपिक हुने मान्छेलाई चाहिँ नेक्स्ट साइडमा फेरि हुने चान्स पनि एकदम हाई हुन्छ। त्यही भएर तपाईँलाई मैले सजेस्ट गरेको कि इफ एज पनि पुगिसकेको छ भने 30 क्रस गरिसक्नु भएको छ भने चाहिँ टेस्ट ट्युब बेबीको बारेमा विचार चाहिँ गरिदिनु होला। ओके, विदेल तामाङजीले सोध्नु भएको छ, नमस्ते डक्टर, मेरो एउटा प्रश्न छ, छोरा बनाउन के उपाय गर्नुपर्छ? प्रश्न छ, छोरा बनाउने के उपाय गर्न सकिन्छ, जानकारी पाऊँ। अब यस्तो हो, हाम्रो देशमा नेपालमा चाहिँ छोराछोरी छुट्याएर चाहिँ टेस्ट ट्युब बेबी गर्न मिल्दैन। अब नेचुरल आइयुआईमा त त्यो भएन, पोसिबलै छैन, र टेस्ट ट्युब बेबी पनि त्यसरी गर्न मिल्दैन हामीले। सो छोरा हुने चान्स पनि 50% छ, छोरी हुने चान्स पनि 50% छ। भगवान्लाई प्रे गर्ने। ओके, अनिता महर्जिन डङ्गोल, प्राइमेरी सबफर्टिलिटी पिसिएसमा प्रेग्नेन्ट हुन्छ कि हुन्न? पिसिएसमा चाहिँ धेरै जसो मान्छे चाहिँ डक्टर कहाँ नआइकन प्रेग्नेन्ट हुन्छन्। इरेगुलर साइकल हुँदैमा चाहिँ मान्छे ओभुलेसन गर्दैन भन्ने छैन, तर कुन बेला ओभुलेसन हुन्छ त्यो थाहा हुँदैन। पहिला तपाईँले आफ्नो ओभुलेसन पिरियड चाहिँ राम्ररी निकाल्नु पर्यो। यस्तो गर्नु, आफ्नो पिरियडहरूको चार्ट बनाउनु अनि सबभन्दा लामो साइकल जुन छ त्यसबाट चाहिँ 18 दिन घटाउनु है, अनि जुन सबभन्दा छोटो साइकल छ त्यसबाट 11 दिन घटाउनु। अनि त्यो दुईटा नम्बरको बिचको जुन टाइम छ त्यो तपाईँको ओभुलेटरी पिरियड हो। अनि त्यसमा चाहिँ सम्पर्कमा बसेर हेर्नु। अनि त्यसरी सम्पर्कमा बस्दाखेरि चाहिँ तपाईँको प्रेग्नेन्सी नेचुरली हुनसक्छ। इन केस भएन भने चाहिँ हजुर
हामी कहाँ आउँदाखेरि चाहिँ हामीले 6 महिना चाहिँ तपाईँलाई औषधिको माध्यमबाट अन्डा बनाएर अनि प्रेग्नेन्ट बनाउन ट्राई गर्छौँ। इनकेस भएन भने चाहिँ हामीले अल्ट्रासाउन्ड गाइडेड ओभेरियन ड्रिलिङ गर्न सकिन्छ अथवा ल्याप्रोस्कोपिक ओभेरियन ड्रिलिङ गर्न सकिन्छ। त्यसले पनि भएन भने चाहिँ हामी टेस्ट बेबीमा गए पनि हुन्छ। अब पिसिएसको पनि ग्रेडिङ हुन्छ, एकदम सिभियर छ भने चाहिँ अलिक गाह्रो हुन्छ। ओके, काशी तामेजी नमस्ते हजुरलाई पनि, मोस्ट वेलकम श्रीरामजी, नमस्ते सन्ध्याजी, ममिताजी नमस्ते, ममते म्याम लेख्नु भएको छ हजुरले, रेणुजी हेलो म्याम नमस्ते। वसिम नेपाल लुम्बिनीले सोध्नु भएको छ नमस्ते, हाइपोथाइरोइड छ, पिरियड लेट आउँछ, यसको के उपाय छ? थाइरोइडको समस्या त मेरो विचारमा ठुलो समस्या नै होइन। इनकेस हाइपोथाइरोइडिजम डायग्नोज भएको छ अनि हजुरको पिरियड लेट भइरहेछ भने हजुर थाइरोइडको औषधि खान साथ त्यो आफै नर्मल प्याटर्नमा आउँछ, 1-2 महिनामै नर्मल प्याटर्नमा आउँछ, तपाईँ चिन्ता नगर्नु। ल, रोज अविरलजीले सोध्नु भएको छ नमस्ते म्याडम, एकपल्ट बच्चा फाले पछि फेरि बस्न कतिको सम्भव छ होला? 2 महिनाको हुँदाखेरि वेट नबढेर डाक्टरले फाल्नुपर्छ भन्नुभयो र फालिम अब फेरि बच्चा बस्न कतिको सम्भव छ होला? प्लिज जानकारी पाऊँ म। एकचोटि अबोर्सन गराउनु भयो भने पनि नेक्स्ट टाइम तपाईँको फर्टिलिटी युजुअली केही इम्प्याक्टेड हुँदैन। तर अब पसलमा गएर औषधि खाएर फाल्दा छ अथवा अब सबै प्रिकसनहरू मेन्टेन नगरिकन क्युरेट गराएको छ होइन, अब कहिलेकाहीँ चाहिँ प्रिकसन्सहरू लिँदा पनि इन्फेक्सन अथवा सङ्क्रमण भएर नली ब्लक हुने सम्भावना चाहिँ हुन्छ। त्यो चाहिँ एउटा एचएससीको टेस्टबाट चाहिँ थाहा पाउन सकिन्छ नली खुला छ कि ब्लक छ। इफ खुला छ भने चाहिँ तपाईँको सम्भावना कतिको पनि घट्दैन एकचोटि बच्चा फाल्दैमा है। सुनिता प्रतिबिम्बजीले नमस्ते भन्नुभएको छ, नमस्ते। शाह हुसेनजीले पनि नमस्ते भन्नुभएको छ। शाह हुसेनजी नेपालगञ्जमा पनि उपचार हुन्छ, नेपालगञ्जमा एकदम राम्रो डाक्टर हुनुहुन्छ, डाक्टर हुस्ना, उहाँलाई गएर भेट्नु अनि उहाँले चाहिँ तपाईँलाई हेल्प गरिदिनुहुन्छ। सहर्षा बानुजीले हस्बेन्डको प्रोल्याक्टिन लेभल हाई छ एन्ड एफएसएच एलएच एकदम कम छ, यस्तो अवस्थामा के गरिन्छ डाक्टर? पहिला चाहिँ प्रोल्याक्टिनको ट्रिटमेन्ट गर्नु। प्रोल्याक्टिनको ट्रिटमेन्ट गर्यो भने चाहिँ एफएसएच एलएच लेभल नर्मल आउँछ। युजुअली प्रोल्याक्टिनको लेभल हाई हुँदाखेरि पुरुषमा इरेक्टाइल डिस्फङ्सन अथवा सेक्समा प्रब्लम आउन सक्छ, इरेक्सन मेन्टेन गर्न गाह्रो हुनसक्छ अनि शुक्रकितको सङ्ख्या कम हुनसक्छ। खालि त्यो प्रोल्याक्टिनको लेभल मात्रै नर्मलमा ल्यायो भने हुन्छ। यो औषधिको माध्यमबाट पनि नर्मलमा आउन सक्छ, तर धेरै आएछ भने कहिलेकाहीँ एमआरआई ब्रेन गर्न पनि पर्छ। कहिलेकाहीँ ब्रेनमै कुनै ट्युमरहरू पलाएर पनि प्रोल्याक्टिन धेरै प्रोडक्सन भएको हुनसक्छ, त्यही भएर। नमस्ते रोशनाजी। ओके, अनु सिंहजीले सोध्नु भएको छ, म्याम मेरो पाठ्यघरको मुखमा घाउ छ, मैले बिटाडिन र क्यान्डिड B6 राख्न दिएको थियो, के त्यसले सन्चो हुन्छ? अब घाउ चाहिँ इफ सर्भेसाइटिस छ, क्यान्डिडियासिस छ भने चाहिँ सन्चो हुन्छ है, यही नै हो ट्रिटमेन्ट। अब इनकेस एचपिभी इन्फेक्सन छ होइन भने चाहिँ अब प्याप्समियर चाहिँ दोहोऱ्याएर हेर्नुपर्ने हुन्छ। तपाईँले प्याप्समियर गर्नुभएको छैन भने चाहिँ एकचोटि प्याप्समियर गर्नु। प्याप्समियर चाहिँ जुनसुकै महिलाले पनि 3 वर्षमा सेक्सुअली एक्टिभ भएपछि चाहिँ गर्नुपर्छ, किनभने कहिलेकाहीँ चाहिँ पाठेघरको मुखको जुन क्यान्सरहरू हुन्छ त्यो चाहिँ थाहा हुँदैन अनि त्यो प्याप्समियरको माध्यमबाट चाहिँ अगाडि नै डिटेक्ट भयो भने चाहिँ त्यसको उपचार गर्न सकिन्छ धेरै ढिलो हुनुभन्दा अगाडि। ओके, समीक्षा रेग्मीजीले सोध्नु भएको छ, मेरो एज 27 हो म्याम, वेट 68, एचएसटी रिपोर्ट नर्मल छ म्याम। ओके फाइन, तपाईँ गो फर नर्मल प्रेग्नेन्सी। इफ हस्बेन्डको शुक्रकित पनि राम्रो छ भने चाहिँ तपाईँ 1 वर्ष नडराइकन नेचुरली ट्राई गर्नु। अनि इनकेस 2 इयर्स नै क्रस भइसक्यो प्रेग्नेन्सी नभएको भने चाहिँ मेरो विचारमा चाहिँ म आइभीएफ सजेस्ट गर्छु। आइयुआई भन्दा केही एडेड बेनिफिट हुँदैन, पैसा मात्रै खर्च हुन्छ। रेशम थापा नमस्ते जी। तारा गौतम कडेलजी
सरू गौतम लेख्नु भएको छ और साथीलाई बोलाउनु भएको जस्तो छ। ओके रोशनाजी, डक्टर मेरोको बेबीको ग्रोथ नै हुँदैन, हार्ट नै ग्रोथ नहुने, यो रिजनले 2 टाइम अबोर्सन गराएको छु अनि मेरो एज 25 हो अनि ब्लड ग्रुप ए नेगेटिभ अनि हस्बेन्डको ए पोजिटिभ। हजुरले के अरे अबोर्सन गराउँदाखेरि चाहिँ रोगामको इन्जेक्सन त लगाउनु भयो होला होइन, आई होप, किनभने ए नेगेटिभ ब्लड ग्रुप छ अनि बच्चाको ग्रुप पोजिटिभ छ भने चाहिँ अनि तपाईँले रोगाम इन्जेक्सनको प्रयोग गर्नु भएको छैन ट्रान्सफ्युजनको बेला अथवा अबोर्सन गराउँदाखेरि भने चाहिँ तपाईँको फेरि बच्चा बस्दाखेरि चाहिँ तपाईँको जिउले नै त्यो बच्चालाई रिजेक्ट गरेर मारिदिन्छ। नेगेटिभ ब्लड ग्रुपमा चाहिँ यो एउटा समस्या हुन्छ। त्यो बाहेक अरू समस्या पनि हुनसक्छ। 2 चोटि अबोर्सन भयो भने चाहिँ अब तपाईँको तेस्रो पटक पनि त्यस्तो भयो भने चाहिँ बच्चालाई चाहिँ जाँच्ने, बच्चाको चाहिँ जुन त्यो प्रडक्ट अफ कन्सेप्सन निस्किन्छ त्यसको चाहिँ कार्योटाइप गराउने अनि त्यो कार्योटाइपमा चाहिँ केही खराबी आयो भने चाहिँ हजुर हजुरको श्रीमानको पनि कार्योटाइप गराउनु पर्छ र हजुरको पनि ब्याड अब्स्टेटिक हिस्ट्री प्यानल भन्ने जाँच हुन्छ, त्यो सब जाँचहरू गराउनु पर्छ अनि त्यसमा चाहिँ जुन खराबी देखिन्छ त्यो हिसाबले चाहिँ उपचार हुन्छ। अनि नेगेटिभ ब्लड ग्रुप हुनुहुन्छ भने चाहिँ हजुर चाहिँ अलिक केयरफुल चाहिँ हुनुपर्छ। कुनै प्रोसिजर गराउँदाखेरि चाहिँ तपाईँले आफैले पनि मलाई एउटा इन्जेक्सन लाग्नुपर्ने हो भनेर भन्नुपर्ने हुन्छ। कतिपय त्यो छुट्छ अनि लङ टर्ममा चाहिँ त्यसले एकदम धेरै समस्या ल्याउँछ। ओके घिमिरे नारायण प्रसादजीले सोध्नु भएको छ 60 वर्ष केटीकी महिला 60 वर्ष केटीकी महिलामा मिन्स भएकै जसरी मानसिक रूपमा ब्लिडिङ भइरहनु के कारणले गर्दा हुन्छ, कृपया बताइदिनुहुन्छ कि? मैले बुझेन, क्वेसन बुझेन, आइ एम सरी हजुर, एकचोटि फेरि सोध्नु न, मैले राम्ररी बुझेन तपाईँको क्वेसन। विनोद नगरकोटीजीले सोध्नु भएको छ 2-3 पटक प्रेग्नेन्ट हुन्छ तर 2 months 3 months पछि खेर जान्छ। आई एम 31 years ओल्ड, वाइफ 26 years भयो, हस्पिटल गए नि धेरै चेकअप गरायो तर अलवेज फेल। चेकअप गराउने भनेको सक्सेसको लागि भन्दाखेरि पनि कारण थाहा पाउनलाई हो। कारण थाहा पाएर त्यसको उपचार गऱ्यो भने चाहिँ तपाईँको 2 चोटि फेल हुँदै अबोर्सन हुँदैमा पनि 3rd टाइम चाहिँ 60 to 70% चान्स नै हुन्छ कि सक्सेसफुल प्रेग्नेन्सीको, खालि कारण मात्रै थाहा पाउनुपर्छ। सो आई होप कि ब्याड अब्स्टेटिक प्यानल्सको सबै इन्भेस्टिगेसन भइसकेको छ र तपाईँ र तपाईँको श्रीमती दुइटैको चाहिँ कार्योटाइप चाहिँ भइसकेको छ। शाह हुसेनजी 4-5 महिनासम्म पिरियड हुँदैन किन होला म्याम? सो पिरियडको इरेगुलारिटी चाहिँ धेरैजनाको कन्सर्न हुन्छ। यो चाहिँ तपाईँको होर्मोनको समस्याले हुनसक्छ, थाइरोइडको समस्या अथवा प्रोल्याक्टिनको समस्या अथवा पिसिओडीको समस्या, पोलिसिस्टिक ओभेरियन डिजिज जसलाई भन्छ। होर्मोनको प्रोफाइल हेर्नुपर्छ। पिरियडको दोस्रो दिनमा गएर हजुर गाइनोकोलोजिस्टलाई भेटेर एकचोटि जचाउनु न। कान्छो छोरोजी नमस्ते, लिम्बूजी नमस्ते, नमस्ते अञ्चलजी। मुना आचार्यजीले सोध्नु भएको छ डाक्टर नमस्ते, मेरो क्युरेट गरेको 3 महिना पुरा भयो। क्युरेट गरेपछि 2.5 महिनासम्म ब्लिडिङ भइरह्यो। अहिले महिनावारी हुँदा पनि 12-13 दिनसम्म ब्लिडिङ भइरहन्छ अनि तल्लो पेट पनि दुख्छ। यो के कारणले होला? एकचोटि हजुर अल्ट्रासाउन्ड गराउनु। यसरी ब्लिडिङ क्युरेट गरेपछि पनि हुनु एब्नर्मल हो र अरू बेला पनि हुनु एब्नर्मल हो। कि त तपाईँको केही प्रडक्ट अफ कन्सेप्सन भित्र छुट्याएको थियो त्यतिखेर अनि इन्फेक्सन भयो अथवा तपाईँको होर्मोनको केही गडबडी आइरहेछ अहिले चाहिँ होइन। तपाईँले चाहिँ यो कुरालाई लाइटली लिनु भएन, गएर चेकअप गराइहाल्नु पर्यो। पृथ्वीराज पन्तजी हजुर नमस्ते हजुरलाई। लक्ष्मी शर्माजीले सोध्नु भएको छ नमस्ते म्याम, मलाई थाइरोइड केही समस्या छैन बट पिरियड इरेगुलर छ, यस्तो केही समस्या छैन तर पिरियड इरेगुलर छ, यस्तो अवस्थामा के गरौँ? तपाईँको थाइरोइड अथवा अरू होर्मोनको समस्या छैन भने पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम पनि हुनसक्छ। हजुर पिरियडको दोस्रो दिनमा गएर अल्ट्रासाउन्ड स्क्यान गर्नु। पोलिसिस्टिक ओभेरियन सिन्ड्रोममा चाहिँ महिनावारी कहिले 1.5 महिनामा हुने, कहिले 3 महिनामा हुने
इरेगुलर हुने त्यस्तो हुन्छ, कहिले 6 महिनामा हुने अथवा मुखमा रौँहरू अलि बेसी आउने। अल्ट्रासाउन्डमा चाहिँ दुवैतिर 10-10 वटा अन्डा 12 वटा अन्डाभन्दा बढी देखिन्छ, ओभरीको साइज ठुलो हुन्छ होइन। सो यस्तो यस्तो समस्याहरू हुन सक्छ। सो यो पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम पनि हुन सक्छ। ल, साहसिया बानुजीले सोध्नु भएको छ, हेलो डक्टर नमस्ते, मेरो हस्बेन्डको प्रोल्याक्टिन लेभल 502 छ अनि एलएसएफएसएस चाहिँ लो छ अनि थाइरोइड एफएचआरआई भने के हो 11.5 छ अनि हिज निल स्पर्म काउन्ट अब कतिको सम्भव छ? सम्भव नभएको होइन, पहिला प्रोल्याक्टिन प्रोल्याक्टिन करेक्ट गराउनु। मैले थाइरोइडको चाहिँ बुझिनँ, थाइरोइडको पनि एब्नर्म्यालिटी छ भने त्यो पनि करेक्ट गराउनु अनि त्यसपछि सिमेन्ट चाहिँ फेरि 3 महिनामा दिन लगाउनु अनि ठिकै आउन पनि सक्छ। नआएको खण्डमा चाहिँ बाहिरबाट होर्मोनल ट्रिटमेन्ट दिएर वी क्यान ट्राई। अञ्चलजी, तपाईँको स्पर्म छैन भने चाहिँ मैले अघि यो भिडियोमा भने जस्तै हामीले टिसाको प्रक्रियाबाट चाहिँ उत्पादन भइरहेछ कि छैन भनेर चेक गर्न सक्छौँ। भइरहेछ भने चाहिँ तपाईँको बच्चा सम्भव चाहिँ छ, खालि टिसा गर्नु पर्यो, त्यति हो। वसिमजी, धेरै धेरै धन्यवाद। अनि 0 स्पर्म छ भने त्यसको कुनै उपाय छ भने कता जानुपर्छ? तपाईँको एड्रेस प्लिज। हजुर, 0 स्पर्मको पनि उपाय छ। हजुरले हामीलाई चाहिँ वात्सल्य हेल्थ केयर नक्सालमा भेट्न सक्नुहुन्छ। हामीले टिसाको प्रक्रियाबाट चाहिँ हजुरको सुकृतिको उत्पादन भएको छ कि छैन, बाहिर मात्रै ननिस्किन सक्या हो कि उत्पादनै भएको छैन भनेर चेक गर्न सक्छौँ। इनकेस उत्पादन भएको छ भने चाहिँ हामीले टिसाको प्रक्रिया र आइभीएफ गरेर तपाईँलाई तपाईँकै बच्चा दिन सक्छौँ। अब उत्पादनै भयो छैन, अब के अरू उपाय छैन भने बल्ल हो डोनरमा जाने। तर टिसा चाहिँ धेरैजनाको गर्दाखेरि चाहिँ राम्रो रिजल्ट आउँछ, त्यही भएर चिन्ता नगर्नु होला। समीक्षा रेग्मीजी, हजुरले मलाई देखाउन चाहनुहुन्छ भने चाहिँ हजुरले वात्सल्य हेल्थ केयरमा फोन गरेर अपोइन्टमेन्ट लिन सक्नुहुन्छ। हजुरलाई केही क्वेसन मात्रै सोध्नु छ भने यो फेसबुकको लाइभको माध्यमबाट सोध्न सक्नुहुन्छ अथवा डाक्टर स्वाति कुमारी मेरो फेसबुक पेज हो, त्यसमा चाहिँ मलाई मेसेज पठाइदिन सक्नुहुन्छ अनि म रिप्लाई गरिदिन्छु। कान्छो छोरोजीलाई, मलाई ग्यास्ट्रिक छ तर पेन हुन्न, गाह्रो मात्रै हुन्छ। ग्यास्ट्रिक भनेको क्रोनिक प्रब्लम चाहिँ हुनु भएन। प्रायः चाहिँ ग्यास्ट्रिक चाहिँ अब ग्यास्ट्रिक त जसलाई पनि हुन्छ कुनै न कुनै दिन, अनि ग्यास्ट्रिक भएको बेलामा औषधि खायो ठिक भयो, त्यो चाहिँ नर्मल प्याटर्न हो। इफ तपाईँलाई क्रोनिकली नै ग्यास्ट्रिक भइरहेछ भने चाहिँ अथवा अप्ठ्यारो भइरहेछ भने तपाईँलाई हेलिकोब्याक्टर पाइलोरीको इन्फेक्सन हुनसक्छ, त्यसको टेस्टिङ गराउन सक्नुहुन्छ। कहिलेकाहीँ चाहिँ ग्यास्ट्रिककै समस्याको लागि एन्डोस्कोपीहरू पनि गरिन्छ होइन। हजुर राम्रो ग्यास्ट्रो एन्टरोलोजिस्टसँग चाहिँ एकचोटि सम्पर्क गर्नु होला। ओके, परी दाहालजीले सोध्नु भएको छ, नमस्कार म्याम, 2 टाइमसम्म प्लानिङ अनुसार नै बेबी प्लान गर्दा बेबीमा जेनेटिक प्रब्लम भएर 5 मन्थ्समा फाल्नु परेको थियो। ओ सो स्याड। अब फेरि प्लानिङ गर्दा के गर्नुपर्छ? यता डक्टरको सल्लाह लिँदा फेरि पनि हुने चान्स हुन्छ भन्नुहुन्छ। आई एम 30 इयर्स ओल्ड। तपाईँले चाहिँ टेस्टिभ बेबी र प्री इम्प्लान्टेसन जेनेटिक डायग्नोसिस गराउन सक्नुहुन्छ। प्री इम्प्लान्टेसन जेनेटिक डायग्नोसिसको माध्यमबाट चाहिँ हामीले जुन भ्रूणमा चाहिँ समस्या छैन त्यसलाई छनौट गरेर पाठेघरमा राख्न मिल्छ। सो त्यो तपाईँको लागि अब एब्नर्मल बच्चा नहोस् भने चाहिँ बेस्ट अप्सन हो। पवित्रा थापा महजीले सोध्नु भएको छ, हेलो म्याम नमस्कार, मेरो लेफ्ट साइडको फलोपियन ट्युब ब्लक छ, त्यसको अपरेसन कतिको सक्सेस हुन्छ? अब यसको लागि के गर्नु पर्ला प्लिज भनिदिनु। मलाई त फलोपियन ट्युबको अपरेसन चाहिँ मन खासै चाहिँ पर्दैन, किनभने मैले धेरै सक्सेस रेट चाहिँ देख्दिनँ त्यसको। अब थियोरेटिकली चाहिँ हो, माइक्रोसर्जिकल टेक्निकबाट गऱ्यो भने चाहिँ हुनु चाहिँ पर्ने हो सक्सेस, तर प्र्याक्टिकली चाहिँ त्यति धेरै देखिँदैन। अनि त्यसको कारण चाहिँ ब्लक चाहिँ एउटै ठाउँमा मात्रै भइरहेको हुँदैन। ब्लक ट्युब चाहिँ 1, 2, 3वटा ठाउँमै ब्लक भइरहेको हुन्छ अनि सबै ठाउँ चाहिँ थाहा पाउन गाह्रो हुन्छ अनि मिस भइरहेको हुन्छ अनि त्यही भएर करेक्ट भएर नआउने रहेछ के। अनि अपरेसनको पनि फेरि छुट्टै दुःख हुन्छ, खर्च हुन्छ, जिउलाई पनि मेजर अपरेसन गर्नु पर्यो होइन, जिउलाई पनि गाह्रो हुन्छ। अनि अपरेसनमा चाहिँ कम्तीमा 4 सेन्टिमिटर ट्युबको
साइज चाहिँ मेन्टेन गर्नुपर्छ अनि त्यो मेन्टेनेन्स पनि गाह्रो हुन्छ। अनि अपरेसनको चाहिँ कस्तो छ कुरा भन्दाखेरि अपरेसन गर्यो अनि 6 महिनासम्म चाहिँ नेचुरल बच्चा बस्यो भने चाहिँ अपरेसन सक्सेस, बसेन भने चाहिँ अपरेसन फेल, अनि फेल भयो भने चाहिँ टेस्ट ट्युब बेबीमा जानुपर्ने। सो वाइ नट जस्ट गो फर टेस्ट ट्युब बेबी? किन यत्रो यत्रो गर्नु नै किन पर्यो इफ लास्टमा जहाँ धेरै जसो मान्छे जाने नै टेस्ट ट्युब बेबीमा रहेछ भनेपछि। दीपक राजजी, आइभीएफको कस्टको लागि चाहिँ हजुरले वात्सल्य हेल्थ केयरको पेजमा चाहिँ इनबक्स गरिदिनु, उहाँ तपाईँलाई रिप्लाई आउँछ। नमस्ते देवेन्द्रजी। सजना थापा जीले सोध्नु भएको छ, मेरो पिरियड चाहिँ 1-2 मन्थ्स रेगुलर हुन्छ अनि फेरि हुन्न 1-2 मन्थ्स, अनि एज 23 छ, वेट 73 छ, एलएस 13, एफएसएस 6.78। या यु क्यान ट्राई फर नेचुरल प्रेग्नेन्सी। तपाईँको होर्मोनल प्रोफाइल टिपिकल फर पिसिओएस छ। तपाईँ आफ्नो वेट 73बाट घटाएर 60सम्म ल्याउनु, तपाईँको पिरियड प्याटर्न र होर्मोनल प्रोफाइल दुइटै धेरै इम्प्रुभ भएर आउँछ अनि नेचुरल प्रेग्नेन्सी हुने चान्स पनि बढेर आउँछ। ओके, शर्मिला रावतजीले सोध्नु भएको छ, एकचोटि आइभीएफ गरेपछि सेक्स भयो भने फेरि आफ्नो सक्सेस भयो, सरी, एकचोटि आइभीएफ गरेपछि सक्सेस भयो भने फेरि आफ्नै हुने चान्स हुन्छ कि हुँदैन? म्याम, हुन्छ। आइभीएफ चाहिँ सधैँ पनि हामीले अब कुनै कुनै बेला चाहिँ हामी इन्डिकेटेड केसमा आइभीएफ गर्छौँ जसको नली ब्लक छ अनि सक्सेस भयो होइन, त्यो मान्छेको फेरि एकचोटि आइभीएफ सक्सेस भयो भने फेरि आइभीएफ सक्सेस चान्स पनि धेरै हुन्छ। अनि अब आइभीएफ एकचोटि फेल भयो भने पनि अब त्यो सधैँभरि फेल हुन्छ, फेरि उसको सक्सेस हुँदैन भन्ने कुरा छैन। 4 चोटि चाहिँ के पनि मनमा नलिकन ट्राई गर्दा हुन्छ है आइभीएफ चाहिँ। अनि अब एकचोटि सक्सेस भयो भने त सेकेन्ड टाइम सक्सेसको चान्स बढ्यो। अब इन केस तपाईँको खासै आइभीएफ त्यस्तो इन्डिकेटेड थिएन, आफू आत्तेर गराउनु भयो अथवा श्रीमान विदेशमा हुनुहुन्छ भनेर पनि कतिजनाले आइभीएफ गराइरहेको हुन्छ, सो त्यस्तो छ भने चाहिँ अब अहिले आइभीएफ सक्सेस भयो भने भोलि पर्सि तपाईँहरूको सिचुएसन मिल्यो, श्रीमान सम्मतिसँगै बस्न सक्नुभयो अनि केही समस्या त्यस्तो खासै छैन भने त नेचुरल प्रेग्नेन्सी पनि भएर आउन सक्छ नि सेकेन्ड टाइम। श्री हरि थापाजी नमस्ते। शेरसा भानुजी एन्ड डक्टर, मेरो दिदी हुनुहुन्छ, उहाँको बेबी नभएको 14 इयर्स भयो, नेचुरली बेबी हुन्छ बट किट टेस्ट गर्दा नेगेटिभ आउँछ अनि मिन्स सरीको 7 to 8 डे भएपछि आफै मिसक्यारेज हुन्छ। दिदीको सबै रिपोर्ट नर्मल छ एन्ड भिनाजुको मोर्टिलिटी रेट कम छ। यस्तो तरिकाले के हुन्छ? अब हजुरको 14 इयर्स भइसक्यो, हजुर टेस्ट ट्युब बेबीमा जानु, त्यसमा चाहिँ तपाईँको सक्सेस रेट आउँछ दिदीको होइन। त्यसलाई चाहिँ बायोकेमिकल प्रेग्नेन्सी भन्छ। यो युजुअली अन्डाको खराबीले हुन्छ, शुक्रकिटको समस्या भन्दा पनि। उहाँको एज पनि भयो होला अब, किनभने 14 इयर्स अफ म्यारेज भइसक्यो। सरी, आइभीएफ प्रेग्नेन्सी चाहिँ प्लिज कन्सिडर गरिदिनु होला। Ghimre Narayan Prasadji, hello. Do women over the age of 60 have menstrual bleeding? Actually, the age for menopause is 52 years. Okay, नेपालमा चाहिँ अलि चाँडो छ भन्छन्। अब त्यसपछि चाहिँ मेनोपज अटेन गरिसकेपछि चाहिँ ब्लिडिङ हुनुलाई चाहिँ पोस्ट मेनोपजल ब्लिडिङ हुन्छ अनि त्यो एबनर्मल हो। त्यो चाहिँ पाठीघरमा क्यान्सर भएको एउटा ठुलो सङ्केत हुन्छ अथवा अरू एबनर्मालिटी भएको। पोस्ट मेनोपजल ब्लिडिङलाई चाहिँ कहिले पनि लाइटली लिनु हुँदैन, त्यसलाई चाहिँ इमर्जेन्सी तरिकाले हस्पिटलमा गएर जसाइहाल्नुपर्छ। बिना रवि तिवारीजी, नमस्ते म्याम, मेरो 6 इयर्स पहिला 2वटा मिसक्यारेज भयो अनि अहिलेसम्म प्रेग्नेन्ट भएको छैन। ओके, 6 इयर्स पहिला 2टा मिसक्यारेज किन होला? सबै रिपोर्ट्स नर्मल छ। थाइरोइड चाहिँ 5.6 और 6 अराउन्ड छ। 25 mcg मेडिकल लेखेको छु, के गर्ने होला? नलीको टेस्ट गराउनु न। मलाई चाहिँ नलीको ब्लक भयो कि शङ्का लाग्यो, एकचोटि हजुरले नलीको चेक गराउनु न। लिम्बुजी, मलाई डाक्टर स्वाति कुमारीमा चाहिँ मेसेज गरेर अनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। युअल राईजी, हामीसँग चाहिँ वात्सल्यमा चाहिँ एकदम राम्रो डायटिसियन हुनुहुन्छ प्रियङ्काजी। हजुरले चाहिँ वात्सल्य हेल्थ केयरमा चाहिँ डायटिसियनको लागि चाहिँ अपोइन्टमेन्ट लिएर अनि पुरा डायट चार्टै बनाएर गए हुन्छ, आफ्नो लागि पनि नानीको लागि पनि जसको लागि पनि। नमस्ते कविताजी, नमस्ते प्रियाजी।
ललित सिंहजी, म्याम नमस्ते। 3 चोटि मेडिसिन लिएर अबोर्सन गराएपछि बेबी बस्न चान्स हुन्छ कि नै? तपाईँको नली ब्लक भएको छैन भने त हुन्छ, नली नै ब्लक भइसक्यो भने चाहिँ गाह्रो हुन्छ। एकचोटि नलीको टेस्ट गराउनु, अबोर्सन पछि चाहिँ नली ब्लक हुने चान्स धेरै हुन्छ। गीता राणा पहेलीजी कार्कीजी, म्याम नमस्कार, म झापाबाट हो। हजुरको क्लिनिकको लोकेसन दिनु न प्लिज। नाउ आउन मिल्छ कि नै? मेरो पिरियडको प्रब्लम छ, धेरै चेकअप गरे बट भएको छैन, 5 इयर्स भयो बेबी भएको छैन। मिल्छ, अहिले हाम्रो क्लिनिक त खुल्ला नै छ। अस्तिदेखि हामी नारायण चौर नक्सालमा छौँ, काठमाडौँमा, वात्सल्य हेल्थ केयरको नामले सितु कम्प्लेक्समा। नेपालगञ्जमा पनि हाम्रो शाखा छ, त्यहाँ डाक्टर हुस्ना बस्नुहुन्छ। नमस्ते प्रियङ्काजी। नमस्ते लक्ष्मीजी। ओके, लक्ष्मी शर्माजीले भन्नुहुन्छ, थ्याङ्क यू म्याम, आई वान्ट टु भिजिट यर हस्पिटल। मेरो प्रोडक्टिन लेभल इज 411, नर्मल हो कि हाई? हरेक ल्याबको रेफरेन्स रेन्ज अलिक फरक हुन्छ, तर इट साउन्ड्स लाइक इट्स हाई होइन? रेफरेन्स रेन्ज के दिएको थियो तपाईँको ल्याबोरेटोरीले? दिवेश मास्केजी, डाक्टर नमस्ते, तपाईँलाई कसरी भेट्ने? तपाईँले मलाई वात्सल्य हेल्थ केयर नारायणचौर नक्सालमा सितु कम्प्लेक्समा भेट्न सक्नुहुन्छ। हजुरले फेसबुक पेजमा मेसेज गरेर अपोइन्टमेन्ट लिन सक्नुहुन्छ। मोस्ट वेलकम मुनाजी। नमस्ते प्रियङ्का काफ्लेजी। नमस्ते सरिताजी। ओके, शिलाजी। म्याम मेरो एज 23 छ, ब्लड ग्रुप इज ए नेगेटिभ। आई थिङ्क मैले ओके फेरि ब्लड ग्रुप ए नेगेटिभ, हस्बेन्डको ए पोजिटिभ, 3 इयर्सको चाहिँ फर्स्ट बेबी अबोर्सन गरेको हो। अब बेबी बस्ने चान्स कतिको हुन्छ? प्लानिङ गरेको 4 मन्थ्स जति भयो, बेबी बसेको छैन। 4 मन्थ्स भनेको त आँटिहाल्ने टाइम चाहिँ छैन, 1 इयर जति चाहिँ हेर्न सकिन्छ। तपाईँले एउटा एचएसटी अथवा नलीको जाँच चाहिँ गराउन सक्नुहुन्छ। इफ नली ब्लक छैन भने चाहिँ हजुरको प्रेग्नेन्सी हुने चान्स राम्रै हुन्छ। पूजाजी, मलाई वात्सल्यमा भेट्न सकिन्छ। नमस्ते लक्ष्मीजी। ओके, कैलाश विष्टजीले सोध्नु भएको छ आइभीएफ भनेको के हो? आइभीएफ भनेको चाहिँ टेस्ट ट्युब बेबी हो। यसमा चाहिँ हामीले जिउभन्दा बाहिर बच्चा बनाइदिन्छौँ अनि बच्चालाई चाहिँ खालि टास्नको लागि चाहिँ पाठेघरभित्र राखिदिन्छौँ। यसमा चाहिँ महिलालाई चाहिँ 10-12 दिन इन्जेक्सन लाउँछ, उसको सबै अन्डाहरूलाई चाहिँ मच्योर बनाउँछ, बेहोस गरेर जिउभन्दा बाहिर झिक्छ, अनि त्यसपछि हस्बेन्डको शुक्रकेसँग मिसाएर जिउभन्दा बाहिर बच्चा बनाउँछ, अनि बच्चाले त्यसपछि टाँसिनालाई पाठेघरमा राखिदिन्छ। अब मानौँ 6वटा बच्चा बन्यो भने चाहिँ एकचोटि हजुरको पाठेघरमा राख्ने 2टा हुन्छ, अनि प्रेग्नेन्ट हुने चान्स चाहिँ 60 to 70% हुन्छ। भएन भने चाहिँ पुरै आइभीएफको प्रक्रिया दोहोऱ्याउनु पर्दैन, 4वटा बच्चा बाँकी नै छ, फेरि 2टा लिने, पाठेघरमा राख्ने, 60 to 70% चान्स हुन्छ प्रेग्नेन्सीको। अझै भएन भने पनि आत्तिनु पर्दैन, फेरि आइभीएफ पनि गर्नु पर्दैन, फेरि 2टा बच्चा लिने अनि पाठेघरमा राख्ने, फेरि पनि चान्स चाहिँ तपाईँको 60 to 70% नै हुन्छ। सञ्जना थापाजी, can I go directly for IVF in PCOS case because I am trying my best to reduce weight and my family is giving me pressure? Definitely we can do IVF हजुरको, होइन सजनाजी, टेन्सनै नगर्नु। हजुर चाहिँ मलाई वात्सल्य हेल्थ केयरमा भेट्नु, अनि म तपाईँको वेट पनि रिड्युस गरिदिन्छु, यो केही ठुलो कुरै भएन। रवि बाबाजी नमस्ते। सिके पन्थीजी, नमस्कार डाक्टर, हाम्रो म्यारेज भयो, 7 इयर्स भयो बट बेबी छैन, डक्टरसँग चेकअप गर्दा गुड छ भन्छु, अब के गर्ने होला? अब टेस्ट बेबी गर्नु, 7 इयर्स भइसक्यो, सबै ठिक छ भने पनि अनएक्सप्लेन इन्फर्टिलिटी हो, पक्कै केही न केही माइक्रोस्कोपिक कारण छ। अब टेस्ट बेबीमा जानु, अब कति कुर्ने त? स्नेहा श्रेष्ठजी, नेपालगञ्जको क्लिनिक पनि राम्रो छ, हजुरले त्यहाँ भिजिट गर्दा हुन्छ। युएलजी मोस्ट वेलकम। त्रिविक्रम पौडेलजी नमस्ते। ओम धमलाजी हेलो। लोटसी म्याम नमस्ते, म 28 इयर्सको भएँ अनि मेरो पत्नी 29 इयर्सको छ, बिहा गरेको पनि 4 साल भयो बट बेबी भएन।
डक्टरको रिपोर्ट पनि सही क्यान, अब के गर्नुपर्छ? कि त कुनै रिपोर्टमा समस्या छ, नभए त त्यस्तो नहुनुपर्ने। अनि अब त्यस्तै छ, 2 years अफ म्यारेज क्रस भइसकेको छ, ट्राइङ फर 2 years भन्दा क्रस भइसकेको छ भने टेस्टिभ बेबी पनि कन्सिडर गर्न सकिन्छ, अथवा एकचोटि सबै इन्भेस्टिगेसन्स रिपिट गरेर पनि हेर्न सकिन्छ। नमस्ते अरुणाजी। नमस्ते मदन मोटेजी। प्रजिता खनालजी, म्याम नमस्कार। मेरो प्लानिङ अनुसार नै बेबी प्लान गर्दा बेबीमा जेनेटिक प्रब्लम भएर हटाउनु पर्यो, बेबी गर्ल। डक्टरसँगै सल्लाह गर्दा जेन्डर चेन्ज भएन भने फेरि पनि प्रब्लम हुन्छ भन्नुभएको थियो। त्यसपछि नेक्स्ट प्रेग्नेन्सीमा ट्विन्स बेबी बोय थियो। बेबीहरू राम्रै थियो, बट 7 monthsमा प्रिमेच्योर नर्मल डेलिभरी भएर एनआइसीमा राख्दा 15 daysमा डेथ भयो। हजुर फेरि प्लानिङ गर्न सक्नुहुन्छ, हजुरको फेरि त्यस्तो नहोला। आई डोन्ट थिङ्क सो। अब बेबी गर्लमा मात्रै किन प्रब्लम भयो त्यो अलिकति खुलाइदिनु पर्यो, नभए चाहिँ हामीले पिजिडी गर्न सक्छौँ। तपाईँको केसमा त इन्डिकेटेडै हो, सो पिजिडी गरेर भ्रूणको छनौट गरेर पनि राख्न मिल्छ हजुरको केसमा, होइन? डिजिज नभएको भ्रूणहरू राख्न सकिन्छ, त्यो गर्न सकिन्छ। तर अब हजुरको फेरि त्यस्तो नहुनु पर्ला। थ्याङ्क यू कैलाशजी, मोस्ट वेलकम शिलाजी। शर्माजी मेरो ओहो शर्माजी, मैले हजुरको कमेन्टै देखिनँ, खालि रिपोर्ट रिस्पोन्स दिनु न भनेर छ। एकचोटि फेरि लेखिदिनु न कमेन्ट, चाहिँ म रिस्पोन्स गरिदिन्छु। ओम धमलाजी, वेन वाइफ इज प्रेग्नेन्ट इट्स गुड टु ह्याभ सेक्सी। ओके, प्रेग्नेन्सीमा इन्टरकोर्स गर्ने कि नगर्ने भनेको पनि एकदम धेरैजनाको क्वेसन छ। प्रेग्नेन्सीमा इन्टरकोर्स चाहिँ सेफ नै हो, होइन? कुन बेला गर्नु मिल्दैन, जुन बेला चाहिँ ब्लिडिङ भयो, वाइफलाई पेट दुख्यो, रगत देखा पर्यो, त्यस्तो त्यस्तो बेला चाहिँ गर्नु भएन। सेफेस्ट पिरियड चाहिँ 3 महिनादेखि 7 महिनाको बिचमा सेफेस्ट हो, होइन? अब महिना के अरे टर्म 9 महिना पुग्न आँटेको छ भने चाहिँ इन्टरकोर्स गर्यो भने चाहिँ समय पुग्दै व्यथा लाग्न सक्छ भन्छ। त्यही भएर त्यतिखेर चाहिँ 7 महिनापछि चाहिँ खासै रेकमेन्ड चाहिँ गर्दैनौँ। अनि तर इन्टरकोर्स चाहिँ प्रोहिबिटेड चाहिँ छैन। तर वाइफलाई चाहिँ लेफ्ट ल्याटरल पोजिसनमा अलिक कम्फर्टेबली राख्नुपर्छ। त्यो यसरी सुपाइन राख्नुभयो भने चाहिँ त्यो के अरे पाठेघरको ठ्याक्क पछाडि चाहिँ रगतको नलीहरू हुन्छ, जुन चाहिँ थिचिन्छ र बच्चा र श्रीमती दुइटैलाई गाह्रो हुन्छ। सो लेफ्टतिर पल्टाएर पोजिसन गर्नुपर्छ। मदनजी, मलाई नक्साल नारायण चोरमा भेट्ने वात्सल्य आइभीएफ सेन्टर। गणेश थापाजी, ट्युब ब्लक भएर बेबी नभएकोहरूलाई नि आइभीएफ गर्न सकिन्छ भने आइभीएफ ट्युब ब्लककै लागि हो गर्ने। फर्स्ट आइभीएफ बेबी जन्मेको 41 years ब्याक लुई ब्राउन चाहिँ ऊ जन्मेकै भनेको उसको आमालाई चाहिँ ट्युब ब्लक थियो, त्यही भएर हो, होइन? सो ट्युब ब्लककै लागि भनेर आएको हो यो खासमा यो प्रक्रिया। सक्सेस रेट पनि 60 to 70% छ। इट्स भेरी गुड अप्सन। ट्युब ब्लक छ भने त नेचुरल तरिकाबाट त असम्भव हुन्छ प्रेग्नेन्सी। पदमजी, मैले बुझेन हजुरको कमेन्ट। मोस्ट वेलकम ओम धमलाजी। सो आई थिङ्क सबै कमेन्टहरू चाहिँ सक्यो अब, क्वेसनहरू चाहिँ। ओके, सो आजको फेसबुक लाइभ चाहिँ एउटा क्वेसन आयो। मेरो पार्टनरको सेक्स टाइममा श्रापाको मासु फर्किने समस्या छ, कारण एन्ड सल्युसन बताइदिनु होला प्लिज। श्रापाको मासु, सरी शर्माजी, मैले बुझेन। श्रापाको मासु चाहिँ बुझेन मैले, त्यो टर्मिनोलोजी चाहिँ बुझेन। हजुरले एकचोटि फेरि यो रिवर्ड गरिदिनु न, म रिस्पोन्स गर्छु। कल्पना छेत्रीजी, म्याम नमस्ते। 41 को भएँ। आई हेभ अलरेडी 6 year old बेबी बोय।
मलाई नेक्स्ट बेबीको पनि इन्ट्रेस्ट छ, अहिलेसम्म कन्सिभ भएको छैन म्याम, के पोसिबल छ नेक्स्ट बेबीको? अल्सो आई एम हाइपोथाइरोइड पेसेन्ट प्लिज म्याम। तपाईँको एज अनुसार चाहिँ नेचुरल तरिकाले चाहिँ प्रेग्नेन्सी अलिक गाह्रो छ, तपाईँले टेस्ट ट्युब बेबी गर्नुभयो भने चाहिँ सम्भव छ। अनि हाइपोथाइरोइड भनेको ठुलो समस्या भएन, त्यही भएर चाहिँ हाइपोथाइरोइड भयो भने चाहिँ त्यो ठुलो समस्या भएन। त्यो थाइरोक्सिन हर्मोन पाउनुभयो भने, सप्लिमेन्टेसन गर्नुभयो भने त्यो ठिक हुन्छ। खालि एजले गर्दाखेरि चाहिँ अबोर्सन फ्याक्टर पनि अलिक धेरै हुन्छ, तर यो एजमा चाहिँ। विनोद श्रेष्ठजीले सोध्नु भएको छ, म्याडम नमस्कार, मेरो वाइफ एन्ड मेरो रिपोर्ट नर्मल छ, बट बेबी ग्रो हुँदैन अनि आफ्नै ब्लिडिङ भएर मिसक्यारेज हुन्छ, के भएर होला? कतिचोटि मिसक्यारेज भयो हजुरको? एकचोटि भयो भने त आँटिनु पर्दैन, दुईचोटि भयो भने पनि त्यस्तो नआँटी हाल्नु होला। तर अब दुईचोटि भइसकेपछि चाहिँ एकचोटि सबै जाँचहरू चाहिँ तपाईँ र तपाईँको श्रीमतीको गर्नुपर्छ। सबै रिपोर्ट नर्मल छ भन्नाले त्यो धेरैजनाले भन्छन्, तर सबै टेस्टै भइसक्यो हुँदैन। ब्याड अब्स्टेटिक हिस्ट्रीको सबै टेस्टहरू, प्यानल अनि कार्योटाइप दुवैजना श्रीमान श्रीमती र प्रडक्ट अफ कन्सेप्सनको। शर्माजी मैले अझै बुझिरहेको छैन, आइएम सो सरी, तपाईँको क्वेसन नै बुझिरहेको छुइनँ, मैले के आन्सर दिने? मेरो नेपाली अलिक कमजोर भयो जस्तो छ। प्रकाश लिम्बुजी, हाई म्याडम नमस्कार म्याम, यो खाने पिल्स खाएपछि कति फेरि बच्चा बनाउनलाई कति महिना कुर्नुपर्छ होला, जानकारी पाए खुसी हुन्छ। पिल्स तपाईँले त्यो कन्ट्रासेप्सनको पिल्स खानुभयो भने चाहिँ नेक्स्ट मन्थदेखि नै बच्चा राख्न मिल्छ, टेन्सन नगर्नु। फर्टिलिटी पनि 99% फर्केर आउँछ। लोटस गुरुङ, टेस्ट ट्युब गर्न कति खर्च लाग्छ भनेर जुन सोध्नु भएको छ, त्यो चाहिँ हाम्रो वात्सल्य हेल्थ केयरको पेजमा चाहिँ इनबक्स गरिदिनु होला, रिप्लाई गरिदिन्छ। मोस्ट वेलकम कल्पनाजी। प्रिया अर्याल पौडेल, म्याम आई हेभ 5 टाइम मिसक्यारेज एन्ड आइभिएफ गर्दा ठिक हुन्छ र? आइभिएफ गर्दा ठिक हुँदैन, हजुरको पहिला मिसक्यारेजको कज थाहा पाउनुपर्छ, कुन कारणले भइरहेछ, अनि त्यो कज ठिक गर्यो भने चाहिँ हजुरको मिसक्यारेजहरू हुनबाट जोगिन्छ। अब सरिताजी, म्याम पिरियड टाइममा आउँदैन, आएपछि हल्का ब्राउन जस्तो आउँछ, प्लिज हेल्प मी म्याम। सो पिरियड सुरु हुँदाखेरि चाहिँ फर्स्ट डे चाहिँ कसैको पनि राम्रो सफा र रातो रगत आउँदैन, अलिअलि ब्राउनिस नै भएर हुन्छ। त्यसपछि चाहिँ 2 to 3 डेज चाहिँ रेड-इश कलरको आउँछ, अनि त्यसपछि फेरि ब्राउनिस भएर नै जान्छ। त्यो नर्मल प्याटर्न हो मेन्सेसको। अब त्यो फ्रेस रेड ब्लिडिङै भएको छैन भने चाहिँ अब एकचोटि हेर्नु पर्यो हर्मोन प्रोफाइल, र तपाईँलाई कुनै इन्फेक्सन छ कि त्यो हेर्नु पर्यो एकचोटि। सबिनाजीले सोध्नु भएको छ, म्याम मेरो ब्रेन ट्युमरको 2 वर्ष अगाडि आफ्टर द्याट थाइरोइड अनि प्रोल्याक्टिन हर्मोन एन्ड कोर्टिसोलको प्रब्लम आयो, अनि अहिले एकदम पिरियड इरेगुलर भइरहेछ, यसको लागि प्लिज केही सल्युसन बताइदिनु होला। अब ब्रेन ट्युमरको ट्रिटमेन्टले गर्दाखेरि नै थाइरोइड प्रोल्याक्टिनको समस्या आएछ, अनि त्यही भएर पिरियड इरेगुलर भइरहेछ। तपाईँ नआँटिनु, तपाईँले खालि आफ्नो अन्डरलाइन कन्डिसनहरूलाई चाहिँ हर्मोनको बेसिसबाट चाहिँ करेक्सन गराउनु, बिस्तारै त्यो नर्मल प्याटर्नमा आउँछ, र नआए पनि तपाईँले त्यसले केही गर्दैन। नमस्ते सुनिता नगरकोटीजी। सो आई थिङ्क अब फाइनली क्वेसन्सहरू चाहिँ सक्यो। सो आजको हाम्रो टपिक होइन, एकजना फेरि आउनुभयो। म्याडम प्रदेश 1बाट महिनाको भेकेसन जाँदा फ्यामिलीमा सावधानी अपनाउन सकिने सबैभन्दा उत्तम उपाय के होला? भेकेसनमा जाँदाखेरि अब सावधानी अपनाउने भनेको हजुरले प्रेग्नेन्सीबाट जोगाउने कि अब कोरोनाबाट बच्ने, के चाहिँ सोध्नुभयो? लोटस चाहिँ मेरो फेसबुक पेज चाहिँ डाक्टर स्वाति कुमारीको नाममा छ। ओके, सो आजको टपिक चाहिँ यति हो, मेल इन्फर्टिलिटीको बारेमा र सेक्सुअल डिस्फङ्सन इन मेलको बारेमा। आई होप मैले धेरैजनाको क्वेसनहरू आन्सर गरेँ। फेरि 2टा आएछ, ल त्यो 2टा आन्सर गरेर अनि बन्द गरिदिन्छु, तर आई होप सबैको क्वेसन आन्सर गरेँ। सरिताजी, मलाई पहिलादेखि नै यस्तै प्रब्लम भइरहेछ, सबै टेस्ट गरेको सब ठिक छ, बट 3 to 4 मन्थ्समा दबाई खाएपछि मात्रै पिरियड आउँछ, धेरै परेशान छु।
पिरियडको समस्या त्यसरी भइरहेछ भने तपाईँ हुन चाहिँ आत्तिनु भएन। इरेगुलर पिरियड चाहिँ त्यही हो, अब बाँझोपनाको समस्या ल्याउँछ। तपाईँ एकचोटि चेकअपको लागि आउनु। अब अदरवाइज प्रेग्नेन्सी भयो भने चाहिँ पिरियड्स इरेगुलर भयो नि के नै फरक परेको छ र? अलिसाजी म्याम, मेरो पिरियड नभएको 2 मन्थ बढी भयो, अहिले हल्का स्पटिङ मात्र देखेको छ, के भयो होला? तपाईँलाई पनि पिसिओएस अथवा कुनै हर्मोनल प्रब्लम छ कि एकचोटि हेर्नुपर्छ। प्रकाश लिम्बुजी, थ्याङ्क यू म्याम जानकारीको लागि। र म्याम यो पिल्स खाने थालेपछि मेरो वाइफ मोटो हुनु, त्यो होइन, त्यो मोटो हुँदैन पिल्सले गर्दा। उहाँले धेरै खाएर मोटाउनु भयो होला, त्यो एकदम भ्रम हो। पिल्सले मोटाउँदैन। तर तपाईँले हाम्रोमा डाइटिसियनलाई कन्सल्ट गर्नु, तपाईँको वेट घटिहाल्छ, केही ठुलो कुरा भएन। द्रोणाजी, प्रेग्नेन्सीबाट बच्नको लागि पिल्स युज गर्नु न। पिल्स चाहिँ 99% इफेक्टिभ हुन्छ। विनोद श्रेष्ठजी, 3 टाइम्स भयो मिसक्यारेज भयो, चेक गर्दा नर्मल छ, सबै कार्डियोटाइपिङ चाहिँ गरेको छैन, अरू चाहिँ सबै चेक गरेको छ। त्यसो भए चाहिँ कार्डियोटाइपिङ गर्नु न, कार्डियोटाइप एब्नर्म्यालिटी हुनसक्छ। पूर्णदासी, हाई मी पूर्णदास, मेरो 40 इयर्स भयो, बेबी हुन्छ कि हुँदैन प्लिज भनिदिनु। ओके, या डेफिनेटली बेबी हुनसक्छ। हामीलाई चाहिँ नर्मल तरिकाबाट चाहिँ गर्न सक्दैनौँ, टेस्ट ट्युब बेबीको माध्यमबाट चाहिँ बेबी हुने सम्भावना धेरै हुन्छ। नर्मलबाट असम्भव चाहिँ होइन, तर चान्सेस चाहिँ धेरै लेस छ। अलिसाजी, पिसिओडी छ, त्यहीँ आएको छु म्याम हजुरकोमा। ओ सरी अलिसाजी, मैले त कसरी बिर्सेँ त हजुरलाई। पिसिओडी छ भने त अब त्यसैले हो, त्यसैले स्पटिङ हुने, इरेगुलर मेन्सेस हुने, मिन्स खुलेर नहुने, अथवा भएको बेलामा चाहिँ अलिक धेरै हुने, त्यसले केही पनि गर्दैन। अब फर्टिलिटीको लागि चाहिँ प्लान गर्नुपर्छ। मलाई चाहिँ फेरि ठ्याक्क याद आएन हजुरको के ट्रिटमेन्ट चल्दैछ, फाइल नै हेर्नुपर्छ। किरती केटो उदासी, बच्चा हुनुलाई बोय टेस्टिसको साइज चाहिँ नर्मल साइज भयो भने चाहिँ प्रेग्नेन्सीको चान्स हुने बढी हुन्छ। अलि सानो साइज भयो भने चाहिँ प्रेग्नेन्सीको चान्स चाहिँ कम हुन्छ। मदन मोटे, फेसबुक पेज नेम बुझ्ने गरी भनिदिनु होला। मेरो आफ्नो फेसबुक पेज चाहिँ डाक्टर स्वाति कुमारी हो, जुन चाहिँ मेरो नाम हो। अनि वात्सल्यको फेसबुक पेज चाहिँ वात्सल्य आइभीएफ सेन्टर नै हो। ओके ओके, सो ल म आफ्नो फेसबुक लाइभ चाहिँ यही एन्ड गरिदिन चाहन्छु। अब थ्याङ्क यू आज हेर्नको लागि। अनि हजुरले हाम्रो चाहिँ फेसबुक पेज लाइक गरिदिनु, अथवा हामीलाई चाहिँ युट्युबमा पनि फलो गरिदिनु होला, वात्सल्य आइभीएफ सेन्टरलाई चाहिँ, अनि इन्स्टाग्राममा पनि। अनि हजुरहरूलाई चाहिँ कुनै टपिकको बारेमा फर्दर जानकारी पाउन मन छ भने चाहिँ हजुरले यो कमेन्टहरूमा तल कमेन्ट गर्नु, अनि हामी नेक्स्ट टाइम चाहिँ त्यस्तै टपिकको बारेमा कुरा गर्न आउँछ। अनि त्यो बाहेक पनि फर्दर क्वेसन छ जुन हजुरहरूले सोध्न पाउनु भएन अथवा मैले ओभरलुक गरेँ भने चाहिँ तपाईँले मेरो पेजमा चाहिँ मलाई मेसेज गरेर सोध्न सक्नुहुन्छ। ओके ल, नमस्ते।